अस्ति हामीले सर हजुर भन्नु त हाम्रो च्याप्टर सकिने चान्स कतिको छ? च्याप्टर सकिने अँ, च्याप्टर त अबको 5 डेजमा अब 5 क्लासमा लाइक मैले अब 5 क्लासेसमा मैले सबै कुरा सघाउँछु अनि यो लाइक कोर्सहरू सबै सबै कोर्स ए एक्स्ट्रा क्लास चाहिन्न त्यसो भए? एक्स्ट्रा क्लास चाहिँदैन होला सायद होइन मैले भोलि सुन हो भोलि चाहिँ एउटा एक्स्ट्रा क्लास राखेको छु है सबैको छ बिबिए बिबिआई सबैको ओके सर। अब त्यो चाहिँ कति अब कुन टाइममा हो तिमीहरू आफूले टाइम चुज गर है तिमीहरूलाई एकदमै कम्फर्टेबल हुने टाइम भोलि किन हुन्छ मेरो अरू कुनै क्लास हुँदैन यो बिबिए र बिबिआइएसको मात्र हो सर 5 देखि 6 धेरै जसोले एक्स्ट्रा क्लास नर्मली इङ्ग्लिसको अस्ति हुँदाखेरि 5 देखि 6 ठिक हुन्छ भन्ने थियो सबैले भनेपछि ठिक हुन्छ भने 5 देखि 6 नै गरेको ठिक। त्यो हाम्रो इभिनिङ टाइम होइन त? यस सर। ल त्यसो भए 5 to 6 बिबिआइएस को भयो त हो मैले नोट गरेँ है ए ठिक छ अरू पनि भन्नु पर्यो मैले नोट गरिदिएँ 5 to 6 हुन्छ बिबिआइएस यो टाइम सबैलाई मिल्छ नि हैन? मिल्छ सर। ल 5 to 6 है त? ल भोलि क्लास हुन्छ तिमीहरूको अब त्यसो भए हामी यतातिर जाउँ। सर आज बेलुका हो सर? हजुर भोलि बेलुका। आज बेलुका हो। अब भोलि स्याटरडे भयो नि स्याटरडे एउटा क्लास लिउँ भनेको हो के है त? अब कुरो सुन यही कुरामा एउटा रिमाइन्डर पनि त्यो कसले स्टक मार्केटको त्यो प्रोग्रामको लागि अटेन्ड गर्ने भनेको छन् आज बेलुका छ है सबैलाई रिमाइन्डर। स्टक मार्केटको कलेजले त्यो स्टक मार्केट ब्रोकरहरूलाई अनि इन्भेस्टरहरूलाई बोलाएर लाइक बेसिक नलेजहरू धेरै राम्रो ठिक छ म पनि पार्टिसिपेट हुन्छु। अब कुरो सुन हाम्रो आज कति बजे रे? 5 बजे सर बेलुका 5 to 6 हो। जुम हाम्रो केबाट हो? जुमबाट हो कि गुगल मिटबाट हो? गुगल मिटबाट सर लिङ्क मेलमा पठाइदिएको छ हामीलाई म पनि हजुरलाई पठाइदिन्छु नि त। ठिक छ त्यस्तो कुराहरू एटेन्ड गर्नुपर्छ त्यो त एकदमै अहिलेको इमर्जिङ कुरा हो नि त हैन स्टक मार्केट त। यस सर अनुप पनि खेलाडी हो नि हाम्रो। ठिक छ अनि यो कुरा त अहिले उहिलेदेखि तिमीहरूसँग भन्थे नि त म बिबिए को त धेरैजना स्टुडेन्टहरूले ट्रेड गरेर हुन्छन् राम्रो इन्कम जेनेरेट गरेछ उनीहरूले। अब कोर्सतिर गए त म प्रब्लम 4.1 को अब यो त अस्ति गरेको है हामीले हो छिटो भन। यस सर यो हामीले गरेको है अनि प्रब्लम 4.2 को जुन हाम्रो योलाई हामीले कहाँ पोस्टिङ गर्नु पर्थ्यो एकाउन्टिङ क्वेसनमा यो पनि गरेको है? अकाउन्टिङ इक्वेसन वाला चाहिँ गरेको छैन जस्तो लाग्छ सर। र तर अकाउन्टिङ इक्वेसन त गर्न सकिन्छ पहिला। अब कुरो सुन्नु ल ठिक छ त्यसो भए है यो प्रब्लम 1 सँग प्रब्लम 2 जोडिएको छ। प्रब्लम 1 मा के छ पहिला म यो रिकल गरिदिन्छु ल। यहाँ एउटा यो रिनोल्ड रियल्टी कम्पनीको अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ। यहाँ छ क्याश प्रिपेड इन्सुरेन्स यो भनेर अनएडजस्टेड ब्यालेन्सहरू हुन् यी सबै अनएडजस्टेड ब्यालेन्स हुन्। यहाँ चाहिँ हाम्रो एडजस्टमेन्टहरू दिएको छ यानि कि अदर डेटा अदर एडिसनल इन्फर्मेसन दिएको छ। यसको बेसमा हामीले के बनाउनु पर्थ्यो त भनेपछि यो एडजस्टिङ इन्ट्री प्रिपेयर गरेका थियौँ प्रिपेयर गरिसक्यो एडजस्टिङ इन्ट्रिजहरू के थियो त एडजस्टिङ इन्ट्रिज भनेपछि यो हाम्रो मन्थली इन्सुरेन्स एक्सपेन्स थियो यो कस्ट यो चाहिँ हाम्रो माथि प्रिपेड भनेको थियो यो प्रिपेड भनेको थियो प्रिपेड इन्सुरेन्स भनेको थियो यो एक्सपायर्ड भएको
1 मन्थको एक्सपायर्ड भयो यानी कि इन्सुरेन्स एक्सपेन्स डेबिट प्रिपेड इन्सुरेन्स क्रेडिट यसको एडजस्टिङ इन्ट्रिज थियो बी अफिस सप्लाइज अन ह्यान्ड यो चाहिँ हाम्रो माथि 240 थियो अफिस सप्लाइज यहाँ चाहिँ इयर हाम्रो यो मन्थको इन्डमा 180 देखिन्छ जुन डिफरेन्स के हो त हाम्रो कन्ज्युम भएको त्यो हामीले युज गरेको त्यो अफिस सप्लाइज त्यही भएर अफिस सप्लाइज युज हुनुबित्तिकै के हुन्छ अफिस सप्लाइज एक्सपेन्स बन्छ अफिस सप्लाइज एक्सपेन्स डेबिट अफिस सप्लाइज क्रेडिट भयो यो एसेट्स डिक्रिज भयो यो त्यो थियो हाम्रो अफिस सप्लाइज यो युजको हाम्रो एडजस्टिङ इन्ट्रिज थर्डमा छ अफिस सप्लाइज यो अफिस इक्विपमेन्ट वाज पर्चेज यो भनेको थियो यहाँ हामीले यो पर्चेज गरेको थियो यहाँबाट हामीले के निकाल्यो डेप्रिसिएसन निकाल्यो डेप्रिसिएसन एक्सपेन्सेस डेबिट अफिस इक्विपमेन्टको अनि एकुमुलेटेड डेप्रिसिएसन अफिस इक्विपमेन्ट क्रेडिट भनेर हामीले एडजस्टिङ इन्ट्रिज बनाएका थियौँ 1 मन्थको अनि डीमा अन सेप्टेम्बर 1 2011 अटोमोबाइल वाज पर्चेज सेम हामीले यही सीको जस्तै गरेका थियौँ डेप्रिसिएसन एक्सपेन्स डेबिट एकुमुलेटेड डेप्रिसिएसन अटोमोबाइल्स क्रेडिट भनेर हामीले एडजस्टिङ इन्ट्रिज बनाएका थियौँ अनि यीमा हेर डिपोजिट रिसिभ्ड इन एडभान्स प्रोभाइडिङ यो भनेको थियो उसको हामीले फर्स्ट टाइम कस्टमरबाट हामीले के लिन्थ्यौँ डिपोजिट हामीले एडभान्समा एमाउन्ट लिन्थ्यौँ त्यो एडभान्स एमाउन्ट चाहिँ यो हाम्रो टाइम पासेस भयो भने त्योसँगै हाम्रो के हुन्थ्यो त उनीहरूले सर्भिस हामीले जति प्रोभाइड गर्यौँ त्यति सर्भिस प्रोभाइड गरे अनुसार के हुन्थ्यो त त्यो एडभान्स रेभेन्यू हाम्रो अर्न्ड हुन्थ्यो त्यही भएर हामीले जनरेटर्स के बनाउँछौँ त भने चाहिँ यहाँ हाम्रो त्यो एडभान्स इन्कमलाई के भन्नु एडभान्स त्यो यो रेभेन्यूलाई के भनेको थियो भने चाहिँ के एकाउन्ट हेड दिएको छ भने चाहिँ अनअर्न्ड कमिसन भनेको थियो यो लायबिलिटी थियो यो कस्टमर फर्स्ट टाइम कस्टमरबाट हामीले एडभान्समा पाएको पैसा हो एडभान्स हामीले रिसिभ गरेको पैसालाई हामी के भन्छौँ त यो के अरे हाम्रो अनअर्न्ड कमिसन भनेर हामीले लायबिलिटिज भनेर देखाउँछौँ अब यो हामीले उनीहरूलाई सर्भिस प्रोभाइड गऱ्यौँ सर्भिस रेन्डर गऱ्यौँ भने चाहिँ त्यो एडभान्स के हुन्छ अर्न्ड हुन्छ अर्न्ड भयो भने चाहिँ यो लायबिलिटिज डिक्रिज हुन्छ त्यही भएर अनअर्न्ड कमिसन डेबिट यो लायबिलिटिज डिक्रिज भयो डेबिट भयो र हाम्रो यो त्यो यो लायबिलिटिज के बन्नु जान्छ त अब रेभेन्युजमा कन्भर्ट हुन जान्छ त्यही बेला हामीले के भन्छौँ त कमिसन रेभेन्यू अथवा सर्भिस रेभेन्यू क्रेडिट भन्यौँ नेक्स्ट अर्को छ हाम्रो रिपिटेड कस्टमर्स आर एलाउड टु भनेको छ यो हामीले रिपिटेड कस्टमरलाई हामीले 1 मन्थको क्रेडिट फेसिलिटी दिन्छौँ हामीले सर्भिस रेन्डर गऱ्यौँ तर हामीले त्यहाँबाट पैसा कलेक्टेड गरेको छ बट नट एट कलेक्टेड मनी भनेको छ है यो चाहिँ हाम्रो कलेक्टेड भएको छैन भनेपछि रिसिभेबल हो त्यही भएर हामीले एकाउन्ट रिसिभेबल डेबिट सर्भिस रेभेन्यू क्रेडिट भनेका छौँ अनि अर्को छ जीमा इन्ट्रेस्ट ओइड अन नोट्स पेबल यो इन्ट्रेस्ट पेमेन्ट गरेका छैन भनेपछि यसको हाम्रो एडजस्टिङ इन्ट्रिज हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस डेबिट इन्ट्रेस्ट पेबल क्रेडिट 20 एमाउन्टको थियो एजमा छ स्यालेरी ओइड यो पनि हाम्रो अनपेड स्यालेरी हो अनपेड स्यालेरीको के हुन्छ हाम्रो जुन एडजस्टिङ इन्ट्रिज स्यालेरी एक्सपेन्स डेबिट हाम्रो यो स्यालेरी पेबल क्रेडिट हुन्छ 2500 को एडजस्टिङ इन्ट्रिज बनाएका थियौँ कुरो बुझ्यो ठिक छ नेक्स्ट उसले भनेको थियो एकाउन्ट ब्यालेन्स यो एकुमुलेटेड डेप्रिसिएसन 5000 किन छ 5417 किन भएन हो 5417 हुनु पर्थ्यो नि त 417 त हाम्रो यो मन्थको थियो किन भन्नु हुन्छ यसले हाम्रो यो अनएडजस्टेड ब्यालेन्स भनेको यो मन्थको एडजस्टिङ इन्ट्रिज यो मन्थको उसले डेप्रिसिएसनलाई एडजस्ट गरेको छैन त्यही भएर यसले क्रेडिटमा एकुमुलेटेड डेप्रिसिएसन 5000 भनेर यो के अरे रिपोर्टेड गरेको छ अब एकछिनको बेसमा हाम्रो प्रब्लम 2 छ इफेक्ट अफ एडजस्टिङ इन्ट्रिज अन एकाउन्टिङ इक्वेसन जुन एकाउन्टिङ यो एडजस्टिङ इन्ट्रिज छ यिनीहरूको एकाउन्टिङ इक्वेसनमा इफेक्ट के हुन्छ यानि कि एकाउन्टिङ इक्वेसनमा यिनीहरूलाई पोस्ट गर भनेको अब बीमा हेरौँ है टुमा रिफर टु द इन्फर्मेसन प्रोभाइडेड फर रिनोल्ड रियल्टी कम्पनी इन प्रब्लम 4.1 यो प्रब्लम 4.1 के यो रियल्टी कम्पनीको जुन हाम्रो यो के अरे इन्फर्मेसन दिएको छ त्यहीसँग त्यसैलाई रिफर गर्नु भनेको छ है रिक्वायर्डमा छ क्वेसन माथिकै हो प्रब्लम 1 कै क्वेसन हो अब रिक्वायर्डमा छ प्रिपेयर अ टेबल टु समराइज रिक्वायर्ड एडजस्टिङ इन्ट्रिज एज दे affect on accounting question use the format in exhibit 3.1 page on page 112 identify is adjustment by letter अब कुरा सुन यहाँ चाहिँ हाम्रो यो टेबल यो एक्जिबिट 3.1 पेज नम्बर 112 को यो टेबल युज गर्नु भनेको छ यो भनेको हाम्रो एकाउन्टिङ क्वेसनको के थियो एसेट्स इक्वल्स टु लायबिलिटिज प्लस स्टक होल्डर्स इक्विटी एसेट्समा हामीले एकाउन्ट हेडहरु दिन्थ्यौ लायबिलिटिजमा पनि एकाउन्ट हेड दिन्थ्यौ हो यसलाई हामी के भन्छौं त यो ट्रान्ज्याक्सन एनालाइसिस अथवा एनालाइसिस अफ ट्रान्ज्याक्सन कुरो बुझ्यो हो त्यो फर्मेट युज गर्नु भनेको हो क्या एकाउन्टिङ क्वेसनको कुरो बुझ्यो ठीक छ
अब भन एकाउन्टिङको त्यो फर्मेट हामीले थाहा छ र त्यो फर्मेटमा हामीले के पोस्टिङ गर्नु पर्यो यहाँको एडजस्टिङ गर्नुपर्छ भनेर छ। अब त्यो एडजस्टिङ इन्ट्रिज त पोस्ट गर्छौँ, एडजस्टिङ इन्ट्रिज भन्दा अगाडि के देखिन्छ त एउटा ब्यालेन्सहरू देखिन्छ, एकाउन्टिङ ब्यालेन्सहरू छन्, कुरो बुझ्यौ, एकाउन्ट एडहरू छन्। अब भन क्यास छ, क्यास हाम्रो एसेट्समा पोस्टिङ हुन्छ नि, एसेट्समा रिपोर्ट गर्छौँ नि हामीले होइन र, ठिक छ। यो पहिला हामीले यहाँको अनएडजस्टेड ब्यालेन्सको अब यो एमाउन्टलाई हामीले के गर्ने त सुरुमा पोस्ट गर्ने, कुरो बुझ्यौ, ठिक छ। अब हेर फोटोको, अब हेर त देखिरहेको छ स्क्रिन, देखिन्छ है, स्क्रिन देखिन्छ। ओके ल, अब एकदमै ध्यान दियो है, एकदमै ध्यान दियो। एकाउन्टिङ क्वेसनमा पोस्टिङ गर्नु पर्यो। अब कुरो सुन, जस्तो यहाँ क्यास छ, अब हामीलाई त एडजस्टमेन्ट पोस्टिङ गर भनेको हो, एडजस्टमेन्ट भनेको। अब एडजस्टमेन्टसँगै के पनि आउँछ नि त हाम्रो यी एकाउन्ट हेडहरूलाई पनि लिनु पर्यो, कुरा बुझ्यो। अनि पो हाम्रो कम्प्लिट एउटा एकाउन्टिङ क्वेसन बन्न जान्छ। क्यास लियो 15,700 छ, क्यास हामीले कहाँ राख्छौँ ल, क्यास 15,700 भनेर एसेट्समा राख्छौँ। ल हेर त एकाउन्टिङ क्वेसन हाम्रो के हुन्छ, एसेट्स इक्वल्स टु ल्याबरेज प्लस स्टक होल्डर्स इक्विटी। एसेट्समा अब त्यहाँ हाम्रो जुन जुन एसेट्स छ तिनीहरूको हेड दिने, क्यास, प्रिपेड इन्सुरेन्स, अफिस सप्लाइज, अफिस इक्विपमेन्ट, अटोमोबाइल्स, एकाउन्ट रिसिभेबल यो भयो। अनि ल्याबरेजको हेडिङ पनि दिने, त्यहाँ हामीले यो के आइटमहरू हामीले के हेडहरू यो अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट लिएका छौँ र छैन यो हेड कुनै हाम्रो एडजस्टमेन्टमा छुट्टै हेड छ भनेपछि त्यो हामीले एडजस्टमेन्ट अनएडजस्टेड नभएको त एडजस्टमेन्टमा भएको छ भनेपछि त्यसलाई पनि हामीले लिनुपर्छ। जस्तै हाम्रो एडजस्टमेन्टमा इन्ट्रेस्ट पेबल, स्यालेरी पेबल, एकाउन्ट रिसिभेबल थिएन, कुरो बुझ्यो। यी हेडहरू कहाँ छ त हाम्रो एडजस्टिङ इन्ट्रिजमा थियो भनेपछि एडजस्टिङ इन्ट्रिजबाट लिएको हामीले, कुरो बुझ्यो। अहिले हामीले यो सुरुमा केलाई पोस्टिङ गर्ने त भनेपछि अनएडजस्टेड ट्रायल ब्यालेन्सका जे कुराहरू छन् सबै सुरुमा हामीले पोस्ट गरौँ। क्यास 15,700 थियो, प्रिपेड इन्सुरेन्स 450 लगाएर 450 नै छ प्रिपेड इन्सुरेन्स। अनि त्यसपछि अफिस सप्लाइज 240 छ, अनि अफिस सप्लाइज हामीले 240 लगाएर 250 ठिक छ। कति छ हाम्रो 250 छ, 250 नै लियौँ। अनि अफिस इक्विपमेन्ट 45,000 छ। अब कुरो सुन, कुरो यहाँ छ, यहाँ चाहिँ 50,000 छ। अफिस इक्विपमेन्ट अनएडजस्टेड ट्रायल ब्यालेन्स कतिको छ हाम्रो 50,000 दिएको छ। अब भन एकुमुलेटेड डेप्रिसिएसनलाई हामीले ल्याबरेजमा हामीले ल्याबरेज साइडमा है ल्याबरेज कोलममा चाहिँ हामीले छुट्टै हेड बनाएर राख्नु पाउँदैन, किनकि यो एसेट्समा साइडमा के हुन्छ त एउटा हेड भएर तर माइनस भएर बस्छ। त्यही भएर अफिस इक्विपमेन्टलाई हामीले के गर्नुपर्छ, अफिस इक्विपमेन्टमा यो एमाउन्ट यो एकुमुलेटेड डेप्रिसिएसनको एमाउन्टलाई लेस गरिदिउँ। त्यही भएर 45,000 आयो, 50,000 माइनस 5,000 एकुमुलेटेड डेप्रिसिएसन 5,000 लेस गर्यो त 45,000 आयो। ओ यहाँ हामीले कति रिपोर्ट गरेका छौँ 45,000 रिपोर्ट गरेका छौँ। अनि अटोमोबाइलमा पनि सेम त्यही केस हो, अटोमोबाइलको पनि के थियो, अटोमोबाइल चाहिँ हाम्रो 12,000 छ, एकुमुलेटेड डेप्रिसिएसन लेस छ हाम्रो यो 1,400, यसलाई पनि लेस गरिदियो 10,600 आउँछ। 12,000 माइनस 1,400 10,600 हामीले यहाँ रिपोर्ट गरौँ। अनि त्यसपछि ल्याबिलिटिजमा छ एकाउन्ट पेबल 6,500 अनि अनअर्न्ड कमिसन 9,500, यो क्वेसनकै हो। एकाउन्ट पेबल 6,500, अनअर्न्ड कमिसन 9,500। अनि नोट्स पेबल छ, नोट्स पेबल हाम्रो 2,000 छ, यहाँ हामीले नोट्स पेबल 2,000 नै हामीले रिपोर्ट गरौँ। अनि त्यसपछि अब हाम्रो यो क्यापिटल छ है, क्यापिटल स्टक 10,000 छ। क्यापिटल स्टक हामीले कहाँ पोस्टिङ गर्छौँ, रिटेन अर्निङमा दुईवटा हेड हुन्छन्, एउटा क्यापिटल स्टक अर्को हाम्रो के अरे स्टक होल्डर्स इक्विटीमा दुईवटा हेड हुन्छन्, एउटा क्यापिटल स्टक अर्को रिटेन अर्निङ। अब मलाई भनौँ क्यापिटल स्टकलाई 10,000 क्यापिटल स्टकमा पोस्टिङ गरौँ। अब कुरो सुन, रिटेन अर्निङको ब्यालेन्स 40,000 छ। अब एउटा कुरा मलाई भनिदियो, रिटेन अर्निङमा डिभिडेन्ड पेड, कमिसन अर्न, युटिलिटिज एक्सपेन्सेस, यो एक्सपेन्सेस र रेभेन्युजलाई हामीले छुट्टै हेड भनेर देखाउँछौँ त एकाउन्टिङ क्वेसनमा, यी सबैलाई हामीले रिटेन अर्निङ भित्रै हाल्छ हो। त्यही भएर रिटेन अर्निङमा हेर्दा 40,000 छ हो ओपनिङ ब्यालेन्स, प्लस हामीले के गरौँ रिटेन अर्निङमै प्लस हुन्छ नि कमिसन अर्न प्लस 17,000 गरिदिउँ। अब डिभिडेन्ड पेड यिनीहरू सबै कहाँ रिटेन अर्निङमा माइनस हुन्छ नि,
हो यिनीहरूलाई हामीले के गर्दियौँ एक्सपेन्सेस र डिभिडेन्ड पेलाई हामीले के गर्दियौँ माइनस गर्दियौँ माइनस गरिदिउँ रिजल्ट कति आउँछ त हाम्रो 44,000 आउँछ कुरो बुझ्यो त्यो कुरालाई मैले यहाँ वर्किङ नोट भनेर पनि देखाइदिएको छु वर्किङ नोटमा 40,000 रिटेन अर्निङ थियो प्लस 17,000 यो हाम्रो कमिसन अर्न भयो अनि यो 2,500 यो एक्सपेन्सेसहरू सबैलाई माइनस गरिदिँदा रिजल्ट कति आयो त 44,000 आउँछ अब हेर 44,000 कसरी आयो थाहा भयो सबै एक्सपेन्सेस र रेभेन्युजलाई हामी के गर्यौँ त एडजस्ट गरिदिउँ अब कुरो सुन यो हाम्रो ब्यालेन्स अब इक्वल हुन्छ त हुन्छ 100% हुन्छ कुरो बुझ्यो एसेट्स इक्वल्स टु ल्याबरेज प्लस स्टक होल्डर्स इक्विटी हुन्छ यदि इक्वल भएन भने त्यो रङ हुन्छ कुरो बुझ्यो किनकि क्रेडिटमा भएकोलाई हामीले लिस्ट गरिदिएका छौँ डेबिटमा भएकोलाई हामीले यो ल्याबरेजमा के अरे स्टक होल्डर्स इक्विटीमा डेबिटमा भएकोलाई लिस्ट गरिदिएका छौँ क्रेडिटमा भएकोलाई पोस्टिङ गरिदिएका के अरे एड भनेर राखिदिएका छौँ ब्यालेन्स त इक्वली आइहाल्छ नि कुरो बुझ्यो अब यो कुरो बुझिसक्यो भने अब हामी एडजस्टिङ इन्ट्रिजतिर जाउँ एडजस्टिङ इन्ट्रिजमा के थियो एडजस्टिङमा के थियो भने फर्स्ट थियो इन्सुरेन्स एक्सपेन्स डेबिट इन्सुरेन्स प्रिपेड इन्सुरेन्स क्रेडिट थियो अब भन इन्सुरेन्स एक्सपेन्सले कहाँ एफेक्ट गर्छ रिटेन अर्निङमा 50 ले माइनस होइन स्टक होल्डर्स इक्विटीको रिटेन अर्निङमा माइनस हुन्छ अनि प्रिपेड इन्सुरेन्स भनेको के थियो भने त प्रिपेड इन्सुरेन्स त क्रेडिट भएको थियो नि एसेट्स डिक्रिज भएको थियो नि एसेट्स डिक्रिज भएको थियो एसेट्स पनि माइनस रिटेन अर्निङ पनि माइनस भयो यो बुझ्यो ठिक छ यो हामीले कतिचोटि गरिसकेको क्वेसन पनि हुन् हाम्रो प्रिपेड इन्सुरेन्स एक्सपायर्डको जनरल के हुन्छ भने चाहिँ इन्सुरेन्स एक्सपेन्स डेबिट भयो इन्सुरेन्स एक्सपेन्स भनेपछि उसले रिटेन यो एक्सपेन्सेसले रिटेन अर्निङमा माइनस गर्छ रिटेन अर्निङ माइनस भयो अनि एसेट्स हाम्रो के भयो एसेट्स पनि डिक्रिज भयो नि एसेट्स डिक्रिज भयो त यो 50 ले हाम्रो प्रिपेड इन्सुरेन्स भन्ने डिक्रिज भयो माइनस गर्यो अब हामीले फेरि ब्यालेन्स निकाल्यौँ यो ब्यालेन्स देखिन्छ अब यसपछि अर्को छ अफिस सप्लाइज एक्सपेन्स थियो हो अफिस सप्लाइज एक्सपेन्स डेबिट अफिस सप्लाइज क्रेडिट थियो अफिस सप्लाइज एक्सपेन्स हो यसले माइनस हाम्रो के गर्छ रिटेन अर्निङलाई माइनस गर्छ अफिस सप्लाइज हाम्रो एसेट थियो त्यो डिक्रिज भएको छ त्यो हाम्रो के गर्छ अफिस सप्लाइज एसेट्समा माइनस हुन्छ 70 240 माइनस 250 माइनस 180 गर्दाखेरि कति हुन्छ त हाम्रो एक्सपेन्सेस चाहिँ 70 भएको त्यही भएर 70 हाम्रो अफिस सप्लाइज एक्सपेन्स हो त्यो रिटेन अर्निङमा माइनस भयो अनि हामी अफिस सप्लाइज एक्सपेन्सेस हुने बित्तिकै अफिस सप्लाइज एसेट्स के भयो त डिक्रिज भयो त्यसलाई पनि हामीले एसेट्सलाई पनि माइनस गरिदियौँ ठिक छ रिटेन अर्निङ पनि माइनस तो एसेट्स पनि माइनस भयो अनि यसपछि अर्को थियो हाम्रो यो अफिस इक्विपमेन्टको डेप्रिसिएसन 1 मन्थको अब भन 1 मन्थको डेप्रिसिएसन हामीले कति क्याल्कुलेट गरेको थियो 470 डेप्रिसिएसन थियो अब यसको जर्नलिस्ट के हुन्छ डेप्रिसिएसन एक्सपेन्स डेबिट ल भने डेप्रिसिएसन एक्सपेन्स भयो त डेप्रिसिएसन एक्सपेन्सले रिटेन अर्निङमा माइनस गर्छ माइनस गर्यो 470 अर्को हाम्रो क्रेडिट साइडमा हुन्थ्यो डेप्रिसिएसन एक्सपेन्स डेबिट एकुमुलेटेड डेप्रिसिएसन हाम्रो अफिस इक्विपमेन्ट क्रेडिट हुन्थ्यो अब भन एकुमुलेटेड डेप्रिसिएसन अघि हामीले लिस्ट गरेका थियौँ भने अहिले पनि हामीले के गर्नुपर्छ 1 मन्थको एकुमुलेटेड डेप्रिसिएसनलाई रेस्पेक्टिभ एसेट्समा के गर्नुपर्छ लिस्ट गर्नुपर्छ भनेपछि अफिस इक्विपमेन्टको त लिस्ट भयो 417 अनि सिमिलरली हाम्रो यो अटोमोबाइल छ अटोमोबाइलको केस पनि त्यही हो एक्सपेन्स अफिस हाम्रो डेप्रिसिएसन भएको थियो 200 डेप्रिसिएसन मन्थली डेप्रिसिएसन थियो एडजस्टिङको अनि त्यो हामी के गरौँ डेप्रिसिएसन एक्सपेन्स माइनस भयो अनि अटोमोबाइल यो हाम्रो एकुमुलेटेड डेप्रिसिएसन अटोमोबाइल्स हाम्रो यो क्रेडिट थियो त्यो एकुमुलेटेड डेप्रिसिएसनले अटोमोबाइलको ब्यालेन्सलाई के गर्छ त त्यो एसेट्सलाई डिक्रिज गर्छ त्यही भएर माइनस गर्यो र नयाँ ब्यालेन्स न्यू ब्यालेन्स हाम्रो यति देखिन्छ नेक्स्ट अब कुरो सुन यो ईमा भनेको थियो है अ डिपोजिट इज रिसिभ्ड इन एडभान्स अफ प्रोभाइडिङ एनी सर्भिसेस फर फर्स्ट टाइम कस्टमर हामीले यो चाहिँ हाम्रो फर्स्ट टाइम कस्टमरलाई कुनै हामीले सर्भिस प्रोभाइड गर्नु पर्यो भने चाहिँ उनीहरूबाट एडभान्समा हामीले रिसिभ गर्थ्यौँ एमाउन्ट रिसिभ्ड इन एडभान्स आर रेकर्डेड इनिसियली इन एकाउन्ट अनअर्न कमिसन भनेर हामीले त्यसलाई त्यो एमाउन्टलाई हामीले अनअर्न कमिसन भनेर एउटा एकाउन्ट रेटमा राख्छौँ अनि बेस्ड अन द सर्भिस प्रोभाइडेड टु फर्स्ट टाइम कस्टमर्स द ब्यालेन्स इन एकाउन्ट एट द एन्ड अफ एप्रिल सुड बी 5000 भन्छ हामीले उनीहरूबाट 9500 रिसिभ गरेका थियौँ एडभान्समा अनि इयरको यो मन्थको इन्डमा कति देखिन्छ भन्छ त 5000 मात्रै हुन्छ भन्छ यो ब्यालेन्स चाहिँ अब बाँकी 4500 के भयो त्यो हामीले उनीहरूलाई सर्भिस प्रोभाइड गरौँ 4500 को अब हाम्रो अनअर्न्ड रहेन त्यो चाहिँ हाम्रो अर्न्ड हुन्छ अब भन
यो हाम्रो अनअर्न्ड कमिसन अर्न्ड भयो भने जनरली के हुन्छ अनअर्न्ड कमिसन यो लाइबिलिटिज डिक्रिज हुन्छ र अर्न्ड कमिसन हाम्रो यो के हुन्छ त क्रेडिट हुन्छ अब भनौँ अर्न भयो हामीले त्यो अर्न्ड आइटम रेभेन्युज आइटमलाई हामी कहाँ पोस्टिङ गर्छौँ 4500 जुन डिफरेन्स एमाउन्ट छ हामीले कहाँ पोस्टिङ गर्छौँ रिटेन अर्निङमा प्लस हुन्छ किनकि त्यो अर्न्ड एमाउन्ट हो र अब अनअर्न्ड रहेन किनकि त्यो 5000 मात्रै ब्यालेन्स देखिन्छ त्यसमा 4500 के भयो त अर्न्ड भयो त यो लाइबिलिटिज के भयो त डिक्रिज भयो लाइबिलिटिज डिक्रिज भएपछि लाइबिलिटिज कोलममा अनअर्न्ड कमिसनमा हामी के गर्छौँ माइनस गर्छौँ कुरो बुझ्यो नेक्स्ट अगाडि हेर अब रिपिटेड कस्टमर छन् भने चाहिँ उनीहरूलाई हामीले क्रेडिट फेसिलिटी दिन्छौँ हामी यो 1 मन्थको र उनीहरूले सर्भिस रेन्डर गर्यो तर तिनीहरूबाट कलेक्सन गरेको छैन यो चाहिँ के हुन्छ एकाउन्ट रिसिभेबल डेबिट सर्भिस रेभेन्यू क्रेडिट हुन्छ किनकि हामीले सर्भिस प्रोभाइड गरिसक्यौँ त्यो हाम्रो रेभेन्युज भइसक्यो रेभेन्युज मान्छौँ एक्युरल बेसिस एकाउन्टिङमा त्यही भएर यो हाम्रो रेभेन्युज भयो 1500 सर्भिस रेभेन्यू भयो त यसले हामीले के गर्यो त 1500 रिटेन अर्निङमा प्लस गर्यौँ र हाम्रो एकाउन्ट रिसिभेबल थियो क्यास कलेक्सन भएको छैन त्यसबाट एकाउन्ट रिसिभेबल थियो एकाउन्ट रिसिभेबल एसेट्स हो त्यो इन्क्रिज भयो एकाउन्ट रिसिभेबल एसेट्स पनि इन्क्रिज भयो र एज वेल एज हाम्रो यो के भयो त हाम्रो रेभेन्युज पनि भयो रेभेन्युजले एकाउन्टिङ यो हाम्रो रेभेन्युजले स्टक होल्डर्स इक्विटीको रिटेन अर्निङमा के हुन्छ प्लस गर्छ र त्यो रेभेन्युज हाम्रो क्यास कलेक्सन भएको थिएन एकाउन्ट रिसिभेबल भएर एसेट्समा इन्क्रिज भयो नेक्स्ट हाम्रो इन्ट्रेस्ट यो उही थियो है यो अनपेड थियो इन्ट्रेस्ट हाम्रो पेबल छ भने त्यसको जनरेटिज के हुन्छ 20 इन्ट्रेस्ट पेबल छ भन्छ यो मन्थको भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेस डेबिट इन्ट्रेस्ट पेबल क्रेडिट हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको यसले चाहिँ हाम्रो यो रिटेन अर्निङमा माइनस गर्छ किनकि एक्सपेन्सेस हो र यो पेबल थियो लाइबिलिटिजमा हामीले प्लस गर्यो यो पेबल आइटम देखिन्छ भनेपछि लाइबिलिटिज इन्क्रिज भयो हाम्रो रिटेन अर्निङ के भयो त माइनस भयो त्यसै गरिकन हाम्रो यो स्यालेरीको केस छ स्यालेरी पनि के छ अनपेड स्यालेरी के हुन्छ हाम्रो अनपेड स्यालेरीको जनरलिज के हुन्छ स्यालेरी एक्सपेन्स डेबिट हाम्रो स्यालेरी पेबल के हुन्छ क्रेडिट हुन्छ अब भन स्यालेरी एक्सपेन्स डेबिट भयो स्यालेरी एक्सपेन्स हो भने चाहिँ त एक्सपेन्सले के गर्छ रिटेन अर्निङ माइनस गर्छ स्यालेरी पेबल हो भने चाहिँ स्यालेरी पेबल भनेको लाइबिलिटिज हो लाइबिलिटिज इन्क्रिज हुन्छ 2500 त्यही भएर रिटेन अर्निङ माइनस भयो लाइबिलिटिज प्लस भयो अनि हाम्रो इन्डिङ ब्यालेन्स यो देखिन्छ बुझ्यो ठिक छ ल भन यो एकाउन्टिङ क्वेसनमा हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्सको कुराहरू र एडजस्टिङ इन्ट्रेस्ट दुईटैलाई हामीले के गर्नु त पोस्टिङ गरौँ यसमा सो पर्ने छ भन सर त्यो अनपेड वाला चाहिँ फेरि भन्ने लास्टको पोइन्ट लास्टको पोइन्ट ओके ल हेर स्यालेरी ओइड बट अनपेड टु इम्प्लोइज एट द एन्ड अफ द मन्थ अमाउन्ट टु 2500 यो मन्थको एन्डमा जुन हामी यो मन्थ कुन मन्थमा छौँ अप्रिलको मन्थमा अप्रिल मन्थको एन्डमा हामीले इम्प्लोइजलाई 2500 अन तिरेका छैनौँ पेड गरेका छैनौँ यानि कि हामी ओइड त्यो एमाउन्ट के हो त ओइड हो भनेको हामीले त्यो मन्थ कम्प्लिट भइसक्यो तर त्यो स्यालेरी हामीले तिरेका छैनौँ स्यालेरी पेमेन्ट गरेका छैनौँ भने त्यो त के हो पेबल हो नि पेबल हो नि तर त्यो त मन्थ कम्प्लिट भइसक्यो नि त होइन र यो त एक्सपेन्स भइसक्यो हामीले उसको सर्भिस ल्याइसक्यौँ त्यो टाइम पास भइसक्यो यो एक्सपेन्स भइसक्यो तर त्यो पेमेन्ट गरेका छैनौँ एक्सपेन्स भइसक्यो त एक्सपेन्सेसले यो 2500 एक्सपेन्स हो भने चाहिँ एक्सपेन्सले रिटेन अर्निङलाई माइनस गर्छ र हाम्रो त्यो स्यालेरी त्यो पेमेन्ट गरेका छैन त पेबल भनेको त लाइबिलिटिज हो नि लाइबिलिटिज इन्क्रिज भयो कुरा बुझ्यो तिर्नुपर्ने कुरा देखियो तर कुरा बुझ्यो लाइबिलिटिज जेनेरेट भयो नि त यो त नयाँ लाइबिलिटिज बन्यो हो तिरेको छैन त लाइबिलिटिज के भयो त स्यालेरी पेबल भयो कुरा बुझ्यो ठिक छ अब अगाडि हेर है यो त सजिलो क्वेसन थियो तर यो हाम्रो यो सोल्युसन देखिसकेपछि सजिलो भएको यो आफैले बनाउनु पर्यो भने त कहाँबाट सुरु गर्ने भन्ने हुन्छ क्या फेरि कुरो बुझ्यो ठिक छ यस्ता क्वेसनहरू आफैले ट्राई गर्नुपर्छ क्या सोल्युसनको पिडिएफ त तिमीहरूसँग छ नि त्यसलाई रेफरेन्स मात्रै लिने हामीले अब भन टुमा सोधेको छ कम्प्युट द नेट इन्क्रिज अर डिक्रिज इन नेट इन्कम फर द मन्थ फ्रम द रिकग्निसन अफ द एडजस्टिङ इन्ट्रिज यो प्रिपेयर्ड इन पार्ट 1 इग्नोरिङ इन्कम ट्याक्सेस अब कुरा सुन हाम्रो यो एडजस्टिङ इन्ट्रिजबाट जुन हामीले पार्ट 1 मा है यो हाम्रो पार्ट 1 मा के अरे एकाउन्टिङ क्वेसन बनाएको थियौँ नि यहाँ हामीले के गरेका थियौँ एडजस्टिङ इन्ट्रिजलाई हामीले पोस्टिङ गरेका थियौँ ठिक छ एक्सपेन्सेस र इन्कम भनेर हामीले त्यहाँ जुन हाम्रो के गरेका थियौँ रिकग्नाइज गरेका थियौँ नि हो तिनीहरूले चाहिँ ती आइटमहरूले
नेट इन्कम यो हाम्रो नेट इन्कमलाई इन्क्रिज गर्छ या डिक्रिज गर्छ यो भन्दा अगाडिको क्वेसनमा पनि त हामीले 2-3 वटा क्वेसनमा पढिसकेका छौँ यी आइटमले इन्क्रिज गर्छ या डिक्रिज गर्छ अब कसरी आन्सर दिने त भने चाहिँ यदि हाम्रो त्यो रेभेन्युज बढी छ भने त्यसले नेट इन्कम बढाउँछ रेभेन्युज कम छ र एक्सपेन्सेस बढी छ भने त्यसले हाम्रो के गर्छ त नेट इन्कमलाई डिक्रिज गर्छ किनकि एक्सपेन्सेस बढी भयो भने नेट इन्कम डिक्रिज हुन्छ र हाम्रो रेभेन्युज बढी भयो भने के हुन्छ त रेभेन्युज बढी भयो भने के हुन्छ त नेट इन्कम इन्क्रिज हुन्छ होइन र अब हामीले त्यो आइटमहरूलाई लिने एडजस्टिङ इन्ट्रिजको आइटमहरूलाई लिने ल हेर्दा 50 के थियो एक्सपेन्स थियो 70 के थियो एक्सपेन्स थियो यो 417 के थियो एक्सपेन्स थियो अब यिनीहरूलाई एक्सपेन्सेस र इन्कमहरू लिने के रे रेभेन्युहरू लिने ओ इन्क्रिज अर डिक्रिज इन नेट इन्कम फ्रम एडजस्टमेन्टबाट है इन्सुरेन्स एक्सपेन्स 50 माइनस एक्सपेन्सेसलाई माइनस गरौँ अफिस सप्लाइज एक्सपेन्स 70 थियो त्यो पनि माइनस गरौँ एडजस्टमेन्टमा डेप्रिसिएसन 417 थियो एडजस्टमेन्टमा त्यो एक्सपेन्स थियो माइनस गरौँ डेप्रिसिएसन एक्सपेन्स अटोमोबाइल्स 200 थियो यो पनि एक्सपेन्स माइनस गरौँ कमिसन अर्न भनेको थियो रेभेन्युजमा के हाम्रो एडजस्टिङ इन्ट्रिजमा त्यो रेभेन्युज प्लस भयो सर्भिस रेभेन्यू फेरि 1500 अर्न गरेको थियो हेर्दा 4500 1500 रेभेन्युज थियो यिनीहरूलाई प्लस गरौँ इन्ट्रेस्ट एक्सपेन्सेस स्यालेरी एक्सपेन्सेस थियो त्यसलाई हामीले एक्सपेन्सेसलाई माइनस गरौँ रेभेन्युजलाई प्लस गरौँ इन्कम हाम्रो एक्सपेन्सेसलाई माइनस गरौँ एज अ रिजल्ट हाम्रो 743 देखिन्छ यो प्लस आउनु भनेको के हो त भने यो चाहिँ रेभेन्युज एक्सेस छ रेभेन्यू बढी छ रेभेन्युज बढी भयो भने हाम्रो अभियसली हामी के गर्छ त त्यसले नेट इन्कमलाई इन्क्रिज गर्छ सो नेट इन्क्रिजेस इन नेट इन्कम बाई 2743 कुरा बुझ्यो ठिक छ यतिले चाहिँ हाम्रो नेट इन्कम के हुन्छ त इन्क्रिज हुन्छ किनकि यति रेभेन्युज बढी छ भने चाहिँ यो जति रेभेन्यू बढी हुन्छ त्यति नै रेभेन्यू त्यति एमाउन्टले नै के गर्छ हाम्रो नेट इन्कमलाई इन्क्रिज गर्छ नभन सोध्नु पर्ने छ यसमा एडजस्टमेन्टको एक्सपेन्सेस र इन्कमलाई ल्याएर त्यो एडजस्टमेन्टकै कारणले है त्यो एडजस्टको कारणले नेट इन्कम इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कतिपय क्वेसनमा के सोध्छ यदि यो हामीले रेकर्ड गर्न बिर्स्यौँ अब त्यसले नेट इन्कममा कस्तो एफेक्ट गर्छ यतिले नेट इन्कम डिक्रिज हुन्छ होला किनकि यति धेरै इन्कम थियो यो रिपोर्ट गर्नु एडजस्टमेन्टको कुरा नगरिदिएको भए के हुन्थ्यो यतिले हाम्रो नेट इन्कम कम देखिन्थ्यो कुरा बुझ्यौ योभन्दा अगाडिको क्वेसनमा हामीले यसरी पढेका थियौँ याद छ ल भएन म अगाडि बढौँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन थियो यो दुईटा क्वेसन थियो दुईटा क्वेसन एउटा क्वेसनलाई दुईटा क्वेसनमा डिभाइड गरिदिएको हो एउटा क्वेसन भनेको इन्टिग्रेटिभ क्वेसन हुन्थ्यो ल भयो अगाडि बढौँ भन् त छिटो ओके ल अब कुरो सुनौ यसपछि हाम्रो 43 ट्रायल सेट भनेको छु 43 तिमीहरू आफैले गर्न सक्छौ के किनभने ट्रायल सेट भनेको मैले यहाँ सोलुसन गरिसकेपछि त्यो तिमीहरू यी क्वेसनहरू गरियो भने त्यो यो च्याप्टरको सबै क्वेसन गर्न सक्छौ कुरा बुझ्यौ ट्रायल सेट 43 44 अब जाउँ 44 मा अब कुरो सुन 44 मा युज अफ ट्रायल ब्यालेन्स टु रेकर्ड एडजस्टिङ इन्ट्रिज इन टी एकाउन्ट ल हेर्दा अघि अनएडजस्टेड जुन ट्रायल ब्यालेन्स दिएको थियो यहाँ दिएको छ अघिको क्वेसन जस्तै छ तर अघिको क्वेसनमा के थियो अनएडजस्टेड ट्रायल ब्यालेन्स एडजस्टमेन्ट थियो यहाँ पनि के छ अनएडजस्टेड ट्रायल ब्यालेन्स एडजस्टमेन्ट छ अब कुरो यहाँ के सोधेको छ त्यहाँ के सोधेको थियो अघिको क्वेसनमा सोधेको थियो एकाउन्टिङ क्वेसन है यहाँ के बनाउँछौँ हामी टी एकाउन्ट ल त उल्टो सोधिरहेको छ क्या यसले उल्टो पहिला हामी के गर्थ्यौँ सुल्टोबाट जान्थ्यौँ पहिला जर्नल एन्ट्रिज गर्थ्यौँ त्यसपछि लेजर पोस्टिङ गर्थ्यौँ है एकाउन्टिङ क्वेसन बनाउँथ्यौँ अनि लेजर पोस्टिङ गर्थ्यौँ अनि त्यसपछि ट्रायल ब्यालेन्स बनाउँथ्यौँ अब चाहिँ के भन्छ ट्रायल ब्यालेन्स बनाएको छ उसले ट्रायल ब्यालेन्स बनाइदिएको छ त्यहाँबाट उल्टो जाऊ भन्छ कहिले एडजस्टिङ इन्ट्री सोध्छ कहिले यो के अरे हाम्रो जर्नल एन्ट्रिज बनाउनु भन्छ कहिले टी एकाउन्ट बनाउनु भन्छ कहिले हाम्रो के अरे हाम्रो एकाउन्टिङ क्वेसन बनाउ भन्छ कुरो बुझ्यौ उल्टो बाटो गइरहेको छ जसले जर्नल एन्ट्रिज बनाउन सक्छ जसले हाम्रो त्यहाँबाट लेजर बनाउन सक्छ टी एकाउन्ट बनाउँछ अनि त्यसबाट टी एकाउन्टबाट हामीले लेजर पोस्टिङ गर्न सक्छ के अरे हाम्रो यो ट्रायल ब्यालेन्स बनाउँछ भने चाहिँ अब त्यसले उल्टो बाटो जान्छ बुझ्छ क्या मजाले पढाइसकेको रहन् तर म उल्टो तरिकाले पढाइरहेको अब कुरो बुझ्यो पहिला हामीले के हुन्थ्यो एकाउन्टिङ क्वेसन बनाऊ भन्थ्यो अनि त्यसपछि लेजर पोस्टिङ गर भन्थ्यो त्यसले टी एकाउन्ट बनाऊ भन्थ्यो अनि त्यसपछि ट्रायल ब्यालेन्स बनाऊ भन्थ्यो अब के भन्छ
यहाँ ट्रायल ब्यालेन्स दिएको छ, अब टी एकाउन्ट बनाउँछ, एकाउन्टिङ इक्वेसन बनाउँछ, जर्नल एन्ट्रिज बनाउनु भन्छ, उल्टो जानु पर्यो क्या। डिफ्रेन्स त्यति मात्र हो, पढिसकेको कुरा तर उल्टो तरिकाले हामीले पढिरहँ। अब यहाँ दिएको छ अनएडजस्टेड ट्रायल ब्यालेन्सको छ, टी एकाउन्ट बनाऊ भनेको छ है। यहाँ यो क्वेसन चाहिँ टी एकाउन्टसँग हो, यो क्वेसन एकाउन्टिङ क्वेसनसँग थियो। ट्रायल ब्यालेन्सबाट टी एकाउन्ट बनाउने। ल भन, 4 स्टार भिडियो has been in the video rental business for 5 years. यो चाहिँ भिडियो रेन्टल बिजनेस रहेछ के, ठीक छ। अनएडजस्टेड ट्रायल ब्यालेन्स एट May 31, 2012 फलोज। यहाँ 4 स्टार भिडियो अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ May 31 को। अब यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्सको आइटमहरू दिएको छ, क्यास, प्रिपेड रेन्ट, भिडियो इन्भेन्ट्री। अब भन त यी कुराहरूलाई हामी अब यहाँ तल एडजस्टमेन्ट दिएको छ, उसले सोध्छ सेट अफ प्री एकाउन्ट्स फर इच अफ द एकाउन्ट लिस्टेड इन ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्समा जति पनि लिस्ट एकाउन्ट छन् सबैको सेपरेट टी एकाउन्ट सेट गर भन्छ। बनाउन सकिन्छ। जस्तो क्यासको टी एकाउन्ट बनायो, अब भन क्यासको टी एकाउन्ट बनाउँदा क्यास कुन साइडमा होला त? यो एमाउन्ट 4000 डेबिट छ, डेबिटमै, क्रेडिट छ, क्रेडिटमै, डेबिटको डेबिट, क्रेडिटको क्रेडिट, प्रिपेड रेन्ट डेबिटमै होला। उ ल हेर क्यास यो एकाउन्ट सेट गरौँ। ल हेर त यो ट्रायल ब्यालेन्सको एमाउन्ट थियो, ट्रायल ब्यालेन्समा कहाँ थियो? क्यास, डेबिटमा। ऊ टी एकाउन्ट पनि कहाँ गयो? हामी डेबिटमा। प्रिपेड रेन्टको ब्यालेन्स 6600 छ, टी ब्यालेन्समा गरौँ। ऊ 6600 डेबिटमा लेखौँ। अब त्यसपछि के थियो? भिडियो इन्भेन्ट्री। भिडियो इन्भेन्ट्री पनि हामीले के गरौँ? यसको टी एकाउन्ट सेट गरौँ अनि यसपछि यो डेबिटमा थियो, डेबिटमै पोस्टिङ गरिदिउँ 25600। अनि त्यसपछि हेर यो एकुमुलेटेड डेप्रिसिएसन छ, एकुमुलेटेड डेप्रिसिएसन 5000 to 180 छ, क्रेडिटमा थियो, हामीले कहाँ गयौँ? क्रेडिटमा जान्छौँ। एकुमुलेटेड डेप्रिसिएसन हो 5180 क्रेडिटमा छ, क्रेडिटमा पोस्टिङ गर्यो। अब मलाई भन त यसरी हामीले डेबिटको डेबिट, क्रेडिटको क्रेडिट गरेर एउटा एउटा यो सेपरेटली हामीले एकाउन्टहरू सेट गर्न सक्छौँ। कति धेरै एकाउन्ट बन्छन्? ल भन 1 2 3 4 5 यति धेरै सबै आइटमको के गर्ने? डेबिटको डेबिट, क्रेडिटको क्रेडिट गरेर एकाउन्ट सेट गर्ने, टी एकाउन्ट सेट गर्ने, गर्न सकिन्छ। ल हेर त मैले यो यहाँ भरि के छ? एकाउन्ट छन्। ल हेर यति धेरै एकाउन्ट छन्। कुरो बुझ्यौ? सकिन्छ यो? प्रत्येकलाई मैले एक्सप्लेन गरिराख्नु पर्दैन। डेबिट मैले भनिहालेँ डेबिटमा ब्यालेन्स छ, डेबिटमै हामीले पोस्ट गर्ने, क्रेडिटमा ब्यालेन्स छ, क्रेडिटमै पोस्ट गर्ने। बुझ्यौ? अन्त यो टी एकाउन्ट यो ट्रायल ब्यालेन्सबाट टी एकाउन्टमा सेट गर्न त सकिन्छ नि, ट्रायल ब्यालेन्स मात्रै। अहिले मैले एडजस्टमेन्ट भनेकै छैन। सकिन्छ? छिटो भन त, टाइम त्यतिकै सकिन्छ है। कुरो बुझ्यो? सजिलो छ नि होइन? डेबिटको डेबिटमा पोस्ट गर, क्रेडिटको क्रेडिटमा पोस्ट गर, होइन त? भन त। ल म अगाडि बढेँ त। अब कुरो सुन, अब यहाँ यो ट्रायल ब्यालेन्सको लागि त हामीले पोस्टिङ गरौँ। अब यहाँ के गर्ने? एडजस्टमेन्टको लागि। एडजस्टमेन्टको त डेबिट र क्रेडिट हुन्छ नि त, हो कि होइन? जस्तो 4 स्टार रेन्ट्स स्टोर इन सपिङ मल एन्ड प्रिपेज द एनुअल रेन्ट अफ 7200 अन April 1 अफ इच इयर। उसले इच इयरको April 1 मा के गर्दो रहेछ त? जहिले पनि 1 इयरको आफ्नो त्यो सपिङ मलमा लिएको एउटा जुन रेन्ट छ, रुम स्टोर छ, त्यसको 1 वर्षको पुरै पेमेन्ट गर्दो रहेछ। ल भन यसले प्रिपेज गरेको हो कि नि? प्रिपेज द एनुअल रेन्ट अफ 7200 अन April 1। हामी कहिले छौँ? कहाँ छौँ? May 31 मा छौँ। यसले प्रिपेड गर्यो April 1 मा। अब मलाई भन त यो 7200 कति मन्थको? मन्थको। अब मलाई हाम्रो 2 मन्थ त यो हेर्दा अप्रिलमा पेमेन्ट गरेको, अप्रिल मे 30 मा छ हामी। अप्रिल मे 2 मन्थको के? 2 मन्थको के भइसक्यो? एक्सपायर्ड भयो, हो कि होइन? भन त 2 मन्थको एक्सपायर्ड भयो। अब भन 1 मन्थको कति होला? 1 मन्थको के होला? 600। अब यहाँ प्रिपेड कति थियो? 7200। अब अनएडजस्टेडमा हेर त प्रिपेड कति छ? 6600। किन यस्तो भयो? होइन 1200 होइन, उसले त 600 मात्रै 1200 घटाएको। 7200 थियो हेर त, 7200 थियो हो। 7200 मा के गरेको छ? ल हेर त 7200 प्रिपेड थियो,
उसले यहाँ रिपोर्टेड कति गरेको छ 6600 भनेको 600 मात्रै डिडक्ट गरेको छ उसले के गर्यो भनेपछि यो एडजस्टेड ट्रायल ब्यालेन्स अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि यो 1 मन्थको उसले एडजस्ट गरिसकेको रहेछ 1 मन्थको एक्सपायर्ड भइसक्यो अब हाम्रो एक्सपायर्ड हुनुपर्ने कति मन्थको 1 महिनाको अब चाहिँ एक्सपायर्ड हुनुपर्ने 2 मन्थको थियो होइन र तर उसले 1 मन्थको के भयो एडजस्ट गरिसकेको रहेछ अनएडजस्टेडमा पहिलाको मन्थमा मे 1 मै एडजस्ट गरेको रहेछ अब मे 30 मा आएर हामीले फेरि 1 मन्थको एडजस्ट गर्नु पर्यो 600 अब न प्रिपेड एक्सपेन्स एक्सपायर्ड 600 को जनरल के भन्छ सर प्रिपेड रेन्ट एक्सपायर्ड को जनरल के भन्छ भन रेन्ट एक्सपेन्सेस अकाउन्ट डेबिट टु प्रिपेड रेन्ट अकाउन्ट भेरी गुड रेन्ट एक्सपेन्सेस डेबिट हो भने चाहिँ हामीले कहाँ जाने उ रेन्ट एक्सपेन्सेस डेबिट ल हेर्दा 600 रेन्ट एक्सपेन्सेस डेबिट 600 अनि प्रिपेड रेन्ट एक्सपायर्ड क्रेडिट प्रिपेड रेन्ट के भएको क्रेडिट भएको हैन 600 ले उ प्रिपेड रेन्ट क्रेडिट 600 ले हो र बुझ्यौ ठीक छ के भएको थियो रेन्ट एक्सपेन्सेस डेबिट रेन्ट एक्सपेन्सेस हामीले अकाउन्ट एड क्रेडिट गरौँ नयाँ अकाउन्ट एड थियो अनि हाम्रो यो प्रिपेड रेन्ट के भएको थियो क्रेडिट हामीले प्रिपेड रेन्ट क्रेडिटमा पोस्टिङ गर्यौँ हो र बुझ्यौ अब अगाडि हेर assets account video inventories represent the cost of videos purchased from supplier ल हेर्दा यसले त यो हाम्रो यो जुन भिडियो इन्भेन्ट्री छ त्यसले त कस्टलाई रिप्रेजेन्ट गर्दो रहेछ त्यही भएर त यो एसेट्समा राखेको छ यो इन्भेन्ट्री भयो सप्लाई जस्तै हो यसलाई सेम सप्लाई जस्तो ट्रिटमेन्ट गर्नु इन्भेन्ट्री हो नि भिडियो इन्भेन्ट्री किनकि यसको बिजनेस नै भिडियोको यसले भिडियो राखिरहन्छ उ सोल्ड गर्छ त्यही गर्छ अरु भन्नु त त्यही सप्लाई यसको इन्भेन्ट्री भएको भएन अब भन अगाडि हेर when a new title is purchased from supplier its cost is debited to this account फेरि यसले किन्यो त्यही कस्टमा उसले एड गर्दो रहेछ डेबिट गर्दो रहेछ when a title has served its useful life and can no longer be rented even a reduced price it is removed from the inventory in the store अब भन यदि उसले रेन्टेड गर्यो भिडियो किन्यो भिडियो एकाउन्टमा के गर्छ एड गर्छ भिडियो हामीले सोल्ड गरौँ अथवा रेन्टेड गरौँ भनेपछि अब त्यो दोस्रो चोटि हाम्रो त्यो भिडियो हाम्रो रेन्टमा दिन सक्दैनौँ हामी पुरो बुझ्यो क्यान नो लङ्गर बी रेन्टेड अब त्यसमा दोस्रो चोटि हुँदैन त्यो त युज भयो अब भन जसरी हामीले सप्लाई लियो सप्लाई युज गर्यो भने त्यो फेरि रियुज हुन्छ हुँदैन नि त्यो त के हुन्छ एक्सपेन्स हुन्छ भनेपछि यसले यदि भिडियो रेन्टेड गर्यो भने त्यो एक्सपेन्सेस हुँदो रहेछ त्यसको ठीक छ based on the monthly count the cost of title on the hand in the of the May 23,140 अब हेर त यसको कति थियो सुरुमा भिडियो इन्भेन्ट्री 25,600 थियो अनि यो हाम्रो के भयो त मन्थको इन्ड हेर्दाखेरि त 23,140 देखिन्छ बाँकी के भयो त एक्सपेन्स भयो युज्ड भयो सो रेन्टेड भयो कुरो बुझ्यौ अब भन त्यसलाई हामी अब यसको सेम सप्लाई सम्झेर भन त के हुन्छ भिडियो इन्भेन्ट्री एक्सपेन्सेस अकाउन्ट डेबिट टु भिडियो इन्भेन्ट्री ओके इन्भेन्ट्री अकाउन्ट 2460 ओ यो डिफरेन्स अमाउन्ट कति रे 2460 ओ 2460 अब भन त भिडियो इन्भेन्ट्री 2460 क्रेडिट भएको थियो नि क्रेडिट अनि भिडियो इन्भेन्ट्री एक्सपेन्स भएको थियो भिडियो इन्भेन्ट्री एक्सपेन्स बनाउनु पर्यो त्यो हो ठीक छ यो हाम्रो भिडियो एक्सपेन्सेस भिडियो इन्भेन्ट्री एक्सपेन्स एउटै हाम्रो भिडियो इन्भेन्ट्री एक्सपेन्स कति छ त 2460 हो बुझ्यौ ठीक छ एकाउन्ट पोस्ट गर्न आयो अगाडि हेर द डिस्प्ले स्ट्यान्ड हेभ एस्टिमेटेड लाइफ 5 इयर्स ल हेर त यो डिस्प्ले स्ट्यान्ड जुन छ यो त हाम्रो एसेट्स हो फिक्स्ड एसेट रहेछ यसको लाइफ चाहिँ कति रहेछ 5 इयर्स यसको कस्ट कति छ 8900 अगाडि हेर है अनि यसको सेल्स भ्यालु कति हो भन्छ 500 अब भन यहाँबाट हामीले डेप्रिसिएसन क्याल्कुलेट गर्नु पर्दैन के भिडियो स्ट्यान्डको जुन कस्ट त्यसलाई हामीले एक्रुड यो हाम्रो के रे एक्रुअल बेसिस एकाउन्टिङमा हामीले त्यसलाई कस्ट एक्सपेन्सेस मान्छौँ त मान्दैन नि यो कस्टलाई हामीले जति युज गर्छौँ त्यति मात्रै हामीले एक्सपेन्सेस मान्छौँ डेप्रिसिएसनको रूपमा त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ डेप्रिसिएसन क्याल्कुलेट गर्नै पर्छ फिक्स एसेटको अब भन 500 के छ यसको 500 के छ रेजिडुअल भ्यालु छ यानी कि उसको सेल्स भ्यालु छ डिस्प्ले स्ट्यान्डको कस्ट कति छ 8900 अब यसको डेप्रिसिएसन क्याल्कुलेट गरौँ 5 इयर्स लाइफ छ के हुन्छ त डेप्रिसिएसन हेर 8900 माइनस
अब भन यो 500 सेल्भेज भ्यालु डिभाइड बाई लाइफ 1680 आउँदो रहेछ 1 इयरको डेप्रिसिएसन 1680 1 इयरको डेप्रिसिएसन आउँदो रहेछ इन्टु 3 गर त इन्टु 3 गऱ्यो भने कति आउँछ इन्टु 3 गऱ्यो भने चाहिँ 5040 आउँछ मैले किन 3 गरेको त भनेपछि हामी थाहा पायौँ एनुअली डेप्रिसिएसन कति हुन्छ एनुअली डेप्रिसिएसन कति हुन्छ भन त एनुअल डेप्रिसिएसन कति हुन्छ हाम्रो 1680 1680 हुन्छ अब भन त यहाँ एकुमुलेटेड डेप्रिसिएसन भने कतिको छ 5000 यसको मिनिङ के हो त भनेपछि यसो हेर्दाखेरि हामीले कति देख्छौँ हामी 1600 देख्छौँ के अरे हाम्रो 5000 एराउन्डमा 3 इयर्सको यो 5000 भनेको त लगभग 3 इयर्सको हो नि यो त उसले यो अपडेट गरेको 3 इयर्स भइसकेको रहेछ कुरो बुझ्यौ ठिक छ 5000 को उसमा दिएको छ 5080 हुन्छ अब भन यो हाम्रो यो 1 मन्थको डेप्रिसिएसन एड गरिदियो भने के हुन्छ उसको भन त 5180 हुन जान्छ ठिक छ 5000 1 मन्थको डेप्रिसिएसन गर्यो भने के हुन्छ त अब उसले 13 मन्थको अप्रिल 1 सम्म उसले एडजस्ट गरेको रहेछ अप्रिल 1 सम्मको अब भन के अरे हाम्रो हामी मेमा छौँ नि त मे 30 मा नि उसले अप्रिल 1 सम्म एडजस्ट गर्दाखेरि 5180 देखिन्छ अप्रिल 1 सम्म एडजस्ट गर्दाखेरि ठिक छ तर उसले मेको एडजस्ट गरेको छैन किनकि एडजस्टिङ चिन्ह दिएको छ र हाम्रो 1 मन्थको उसले मे मन्थको एडजस्ट गरेको छैन त मे मन्थको हामीले डेप्रिसिएसन के गर्नु पर्यो 140 1 मन्थको 140 हुन्छ 12 मन्थको 1680 हुन्छ 1 मन्थको हामीले डेप्रिसिएसन एडजस्ट गर्नु पर्यो भने त्यसको जनरेटिभ के भन्छ डेप्रिसिएसन एक्सपेन्स डेबिट एकुमुलेटेड डेप्रिसिएसन क्रेडिट ल हेर डेप्रिसिएसन एक्सपेन्स 140 छ डेबिट भयो अनि एकुमुलेटेड डेप्रिसिएसन थियो हाम्रो अघि एकाउन्ट बनाएको एकुमुलेटेड डेप्रिसिएसनमा हामीले के गर्नु पर्यो क्रेडिटमा राख्नु पर्यो एकुमुलेटेड डेप्रिसिएसन अच्छा भन एकुमुलेटेड डेप्रिसिएसन एकुमुलेटेड डेप्रिसिएसनको एकाउन्ट एकुमुलेटेड डेप्रिसिएसन एक्सपेन्स डेबिट एकुमुलेटेड डेप्रिसिएसन क्रेडिट 140 मैले त्यो सी भनेर हामीले त्यसलाई इन्डिकेट गरेका छौँ कुरो बुझ्यौ यो त जुन साइडमा छ त्यही साइडको टी एकाउन्टमा गएर पोस्टिङ गर्ने सिद्धिम त्यति त हो अगाडि हेर वेजेस एन्ड स्यालेरी वेज अब यो यदि हाम्रो यो मन्थको पेमेन्ट गरेको छैन कि यो मन्थको पेमेन्ट गरेको छैन वेजेस एन्ड स्यालेरी भनेपछि त त्यो वेजेस एन्ड स्यालेरी एक्सपेन्स डेबिट वेजेस स्यालेरी पेबल क्रेडिट हो नि त जनरेटिभ 1400 अब वेजेस एन्ड स्यालेरी एक्सपेन्स डेबिट वेजेस एन्ड स्यालेरी एक्सपेन्स डेबिट ओ एक्सपेन्समा गयो 1450 यो अघिको ब्यालेन्स थियो ट्रायल ब्यालेन्सको फेरि एडजस्टमेन्टको कुरालाई पनि हामी डेबिटमा पोस्टिङ गरौँ अब वेजेस पेबल भन्ने एउटा हामी छुट्टै एकाउन्ट क्रिएट गर्नु पर्यो त्यो टी एकाउन्ट क्रिएट गरौँ वेजेस एन्ड स्यालेरी पेबल क्रेडिट थियो क्रेडिटमा हामीले पोस्टिङ गरौँ अगाडि हेर इन एडिसन टु इन्डिभिजुअल रेन्ट 4 स्टार अपरेट्स अ पपुलर डिस्काउन्ट सब्सक्रिप्सन प्रोग्राम कस्टमर पे एनुअल फी 120 for an unlimited number of rentals based on 10 per month on each of these subscription. अब कुरा सुन the amount earned for month of May is 2440 यसले के भनेको त भनेपछि अब यो हामीले यो 4 स्टार भिडियो कम्पनीले उसले भिडियो रेन्टमा दिन्छ त्यो साथसाथै है त्यो बाहेक अरू पनि प्रोग्राम कन्डक्ट गर्दो रहेछ सब्सक्रिप्सन प्रोग्रामहरू कुरो भयो डिस्काउन्ट सब्सक्रिप्सन प्रोग्रामहरू अब त्यो यदि कुनैले वर्षभरिको अथवा अनलिमिटेडमा उसले रेन्टमा लिन चाहन्छ भने चाहिँ उसले चाहिँ हामीले मेम्बर बन्नुपर्ने रहेछ मेम्बरको चाहिँ एनुअल फी कति हो भन्छ 120 हो भन्छ अनि उसले मन्थली चाहिँ त्यो रेन्टलबाट कति अर्न गर्छ त हामीले $10 किनकि 1 इयरकै एनुअल 120 हो भनेपछि मन्थली 10 त हुन आउँछ नि कुरो बुझ्यो र उसले अनि त्यो एकाउन्ट जुन थियो कस्टमर सब्सक्रिप्सन भन्ने यो त एडभान्समा लिएको होइन एडभान्समा लिएको हो नि त किनकि त्यहाँ मेम्बरले पार्टिसिपेट हुने बित्तिकै उनीहरूले एडभान्स एनुअल फी एकैचोटि पेमेन्ट गर्छन् एनुअल फी पेमेन्ट गर्नु भनेको एडभान्स हो नि त एडभान्स हो नि कस्टमर सब्सक्रिप्सन एडभान्स थियो अब त्यसले यो मन्थमा कति अर्न गर्यो भन्छ त त्यो अनअर्न थियो नि एडभान्स सब्सक्रिप्सन एडभान्स भनेको अनअर्न हो नि त अनअर्नमा हाम्रो उसले कति अर्न गर्यो भन्छ त यो मन्थमा 2440 अर्न गर्यो भन्छ अब भन्नु इन्ट्रेस्ट के होला अब के हुने त यो लायबिलिटिज थियो कस्टमर सब्सक्रिप्सन क्रेडिट थियो अब यसलाई हामीले डेबिट गरिदियौँ एडभान्स रेभेन्यू
अर्न गर्यो हामीले। कस्टमर सब्सक्रिप्सन भनेको एडभान्स रेभेन्यू, एनुअल फी हो एकैचोटि आउने, यो हामीले अर्न गर्यौँ। अर्न गर्यो त यो अब ब्यालेन्स के हुन्छ, डिक्रिज हुन्छ। कुरा बुझ्यो? सब्सक्रिप्सन कस्टमर सब्सक्रिप्सन डेबिट हुन्छ अनि सब्सक्रिप्सन रेभेन्यू के हुन्छ त क्रेडिट हुन्छ। कुरा बुझ्यो? ठिक छ। अब हेर कस्टमर सब्सक्रिप्सन थियो त्यो डेबिट भएको थियो, कस्टमर सब्सक्रिप्सन 2440 किनकि यो अर्न गर्यौँ। अब हाम्रो सब्सक्रिप्सन रेभेन्यूज के हुन्छ त क्रेडिट हुन्छ। हामीले सब्सक्रिप्सन रेभेन्यू भनेर एउटा छुट्टै एकाउन्ट क्रिएट गर्नु पर्यो, सब्सक्रिप्सन रेभेन्यू क्रेडिट हुन्छ त 2440 भयो। कुरा बुझ्यो? अगाडि हेर 4 स्टार accrue income taxes using an estimated tax rate equal to 30% of income tax income for the month। यो मन्थको जति इन्कम हुन्छ 30 त्यसको 30% ट्याक्स पेएबल हुन्छ भन्छ, ट्याक्स तिर्नुपर्छ भन्छ। अब भन ट्याक्स तिरेको छैन, यो ट्याक्स यो एस्टिमेट मात्रै गरेको। कुरा बुझ्यो? एस्टिमेट गर्दैमा हाम्रो ट्याक्स पेमेन्ट हुँदैन, यो ओइड। अब भन जति इन्कम हुन्छ नेट इन्कम हुन्छ त्यसको हाम्रो 30% ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ भाइ। अब कुरो सुन, हाम्रो नेट इन्कम कति भयो त त्यो क्याल्कुलेट गर्नु पर्यो नि। पहिले त नेट इन्कम क्याल्कुलेट गर्नु पर्यो नि। अब हामीले त यहाँ के दिएको छ, ट्याक्सको एमाउन्ट दिएको छ र छैन नि, ट्याक्सको पर्सेन्ट दिएको छ। अब हामीले के गर्ने, यहाँबाट हामीले ल हेर त अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट र एडजस्टमेन्टको कुराहरूलाई मिलाएर हामीले के गर्नुपर्छ त नेट इन्कम क्याल्कुलेट गर्नुपर्छ। अब हामीले नेट इन्कम क्याल्कुलेट गर्नु पर्यो। नेट इन्कम क्याल्कुलेट गर्न के गर्नुपर्छ, रेभेन्युज माइनस एक्सपेन्सेस, टोटल रेभेन्युज माइनस टोटल एक्सपेन्सेस हो। ये होइन र नेट इन्कम निकाल्ने हामीले। अब भन रेन्टल रेभेन्यू थियो हाम्रो ट्रायल ब्यालेन्समा 9200, एडजस्टमेन्टमा हाम्रो 2440 सब्सक्रिप्सन रेभेन्यू भयो। अहिले टोटल रेभेन्यू कति देखिन्छ त हाम्रो यो उसमा क्वेसनमा 11640 देखिन्छ। यो बाइक रेभेन्यू छैन। ल हेर माथि अरू कुनै रेभेन्यू छ छैन। एउटा त क्यास यो अर्को केही पनि छैन। रेन्टल रेभेन्यू यो मात्र छ। यो रिटेन अर्निङ भनेको त छुट्टै हो नि, ट्याक्स तिर्सकेपछि कुरा नि। यो त स्टेटमेन्ट अफ रिटेन हो। हामीले त इन्कम स्टेटमेन्ट मात्रै प्रिपेयर गरेर रेन्टल रेभेन्यू 9200, अरू त्यसपछि एक्सपेन्सेस मात्रै छ। एक्सपेन्सेस के छ, वेजेस र युटिलिटी एडभर्टाइजिङ, तिनवटा एक्सपेन्सेस छ। अब भन एउटा मात्रै देख्यो हाम्रो यो ट्रायल ब्यालेन्सको, त्यसलाई रेभेन्यूले लियो अनि एडजस्टमेन्टको रेभेन्यूलाई पनि लियो, टोटल रेभेन्यू देखिन्छ। अब त्यसपछि हामीले त्यो एडजस्टमेन्ट र अनएडजस्टेडका हामीले टोटल एक्सपेन्सेसलाई लिने। वेजेस एक्सपेन्स हाम्रो यो 2320 हाम्रो के थियो, एडजस्टिङ के अरे ट्रायल ब्यालेन्सको थियो। एडजस्टिङको 1450 थियो। दुईटैलाई एड गरेर त हाम्रो टोटल कति भयो त 3770 के हो टोटल एक्सपेन्सेस भयो इन वेजेस। अनि युटिलिटी एक्सपेन्स थियो अनि एडभान्टेज यो भिडियो एक्सपेन्सेस, डेप्रिसिएसन जुन हामीले एडजस्टमेन्टमा र ट्रायल ब्यालेन्समा भएका सबै एक्सपेन्सेसलाई लियौँ। टोटल एक्सपेन्सेस हाम्रो यति भयो। टोटल रेभेन्युजबाट टोटल एक्सपेन्सेसलाई डिडक्ट गरिदिउँ त नेट इन्कम बिफोर ट्याक्स आउँछ 2830 हो। अब यो नेट इन्कम जति हुन्छ त्यसको 30% ट्याक्स हो भन्छ त। नेट इन्कम यति थियो त यसको 30% भनेको 849 ट्याक्स हो। अब ट्याक्स एमाउन्ट फाइन्ड गर्यो तर यो ट्याक्स तिरेको छैन। अब जनरल एन्ट्री बनाऊ। ट्याक्स पेबलको जनरल एन्ट्री के हुन्छ, इन्कम ट्याक्स डेबिट, इन्कम ट्याक्स एक्सपेन्स डेबिट अनि इन्कम ट्याक्स पेबल क्रेडिट। कुरा बुझ्यौ? इन्कम ट्याक्स एक्सपेन्स डेबिट, इन्कम ट्याक्स पेबल क्रेडिट। अब हामीले यसको पनि के बनाउनु त एकाउन्ट के बनाउनु। त्यही भएर इन्कम ट्याक्स एक्सपेन्स डेबिटमा पोस्ट गरौँ, इन्कम ट्याक्स पेबल क्रेडिट हामीले टी एकाउन्टको क्रेडिटमा पोस्ट गरौँ। कुरा बुझ्यौ? ठिक छ। अब हेर अब यी कुराहरू उसले भनेको त्यो यहाँ सोधेका कुराहरू सबै त्यही हुन्। अब हेर सेट अफ टी एकाउन्ट्स इज अफ द एकाउन्ट्स लिस्टेड हामीले सेट गरौँ अनि उसले एडजस्टिङ इन्ट्रिजलाई पनि टी एकाउन्टमा सेट गर भन्छ। A to 3 एफसम्मको कुराहरूलाई इन्डिकेट गरेर अनि 3 मा भन्छ प्रिपेयर ट्रायल ब्यालेन्स। अब भन्नु त हामीसँग यो ट्रायल यो हाम्रो के अरे टी एकाउन्ट छन् भने चाहिँ अब हामीले ट्रायल ब्यालेन्स बनाउन सक्छौँ कि सक्दैन भन्नु त? सकिन्छ नि। त्यही भएर ट्रायल ब्यालेन्स चाहिँ तिमीहरू आफै बनाऊ भनेको छ। ट्राई योर सेल्फ भनेको छ ट्रायल ब्यालेन्सलाई। 3 को ट्रायल ब्यालेन्स बनाएको थियो, ट्राई योर सेल्फ आफै ट्रायल ब्यालेन्स बनाऊ। अनि उसले 4 मा सोधेको छ अन द बेसिस अफ इन्फर्मेसन यु हेभ डज 4 स्टार appears to be profitable business, explain your answer भन्छ। अब भन्नु त नेट प्रफिट देखिन्छ नि, ट्याक्स तिरेको छ उसले, नेट प्रफिट देखिन्छ। नेट प्रफिट देखिन्छ भने त्यो बिजनेस प्रफिटेबल छ। कुरा बुझ्यौ? ठिक छ। हामीले प्रफिटेबल बिजनेस हो भनेर भन्नुपर्छ।
On the basis of information available, 4-star appears to be profitable business. Subscription revenue and the rental revenue together total 11,614 for the month. The net income for the month is 2,830 minus 8,849 taxes, or 1,981 net income देखिन्छ बाहिर net income यति हो. Thus result in profit margin पनि क्याल्कुलेट गर्दियो झन् सजिलो हुन्छ त्यसले. कुरो बुझ्यौ? उसले सोधेको वास्तवमा यति मात्र हो. On the basis of information available, 4-star appears to be profitable business. तिमीले यति भन्दै पनि हुन्छ. तर अब यसलाई अलिकता एक्सपान्ड गर्दियो भने चाहिँ हामीले यहाँ रिटेन यो के रे हाम्रो रेभेन्यू यति थियो, एक्सपेन्स यति थियो, नेट रेभेन्यू यति आयो, ट्याक्स यति पेमेन्ट गर्यो, अनि त्यसपछि हाम्रो यो नेट प्रफिट मार्जिन यति थियो भनेर हामीले अलिक यो यति सर्ट आन्सर दिनु भन्दा यी कुराहरू एक्सप्लेन गरिदियो भने चाहिँ झन् राम्रो हुन्छ. ल अब यो 5 मा सोधेको छ है, यो एडजस्टिङ इन्टिजलाई एकाउन्टिङ क्वेसनमा पोस्ट गर. यो त मजाले गर्न सक्छौँ. अब एडजस्टिङ इन्टिज भयो, टी एकाउन्ट भयो, अब मजाले हामीले के गर्न सक्छौँ, एकाउन्ट हाम्रो यो एकाउन्टिङ क्वेसनमा पोस्ट गर्न सक्छौँ. त्यही भएर 5, 6, 7, 8 ट्राई योरसेल्फ भनेर. कुरो बुझ्यौ? अब कुरो सुन, मैले तिमीहरूको 5 मिनट क्लास लिन्छु ल, एक्स्ट्रा 5 मिनट ल, इन्सम्म आफै गर्नु भनेको मैले है, ठिक छ? अब कुरो सुन, अर्को हाम्रो यो हुन्छ 5 मिनट्स क्लास लिँदा हुन्छ नि, होइन? हुन्छ सर. हुन्छ सर, हुन्छ सर. किन भन्छ अब यस्तो सम त हामीले अस्ति इन्जोय गरेर पढेका थियौँ होइन, ठिक छ? कुनै दिन त्यतिकै के बिदा दिने, अनि कुनै दिन हामीले अलिकति चाँडो पनि छोडेका थियौँ. कुरो बुझ्यौ? यो त अब अलिकति हामीले कोर्स सकाउनु बेलामा अलिकति प्रेसरमा हुन्छौँ. अब कुरो सुन है, यो सजिलो छ 4-9 को. अब भन, युज द एकाउन्ट ब्यालेन्सेस एज अ बेसिस फर एडजस्टिङ इन्टिज एनुअल एडजस्टमेन्ट. अब यहाँ एनुअल एडजस्टमेन्टहरू दिएको छ है, यसले चाहिँ मन्थली होइन एनुअली एडजस्ट गर्दो रहेछ क्या, एनुअली एडजस्ट गर्दो रहेछ. द फलोइङ एकाउन्ट ब्यालेन्सेस आर टेकन फ्रम द रेकर्ड अफ द चौन्सी कम्पनी एट December 31, 2012. December 31, 2012 को छ. इयरली यसले एडजस्टिङ इन्टिज बनाउँछ, इयरली, मन्थली बनाउँदैन. The prepaid insurance account represent the cost a 3-year insurance policy on August 1, 2012. अब यो इन्सुरेन्स प्रिपेड जुन छ यो चाहिँ अगस्तमा प्रिपेड गरेको रहेछ. अगस्त भनेपछि हामी डिसेम्बरमा छौँ. अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेपछि 5 मन्थ्सको. 5 मन्थको इन्सुरेन्स के होला त? एक्सपायर्ड होला. एडजस्टिङ इन्टिज बनाउने हो कि यहाँ पनि भन त. अब यहाँ इन्सुरेन्स हाम्रो कति मन्थको हुन्छ एक्सपायर्ड? 5 मन्थ, किनकि अगस्तमा प्रिपेड गरेको थियो, हामी डिसेम्बरमा छौँ भनेपछि यो अगस्त 1 मा प्रिपेड गरेको हो नि, डिसेम्बरमा छौँ भनेपछि अब डिसेम्बरसम्म के हुन्छ? एक्सपायर्ड हुन्छ. कति मन्थ? 5 मन्थको. ल 5 मन्थको कति हुन्छ त? 7,200 उसले प्रिपेड गरेको थियो, 2,400 एनुअल आउँछ. 5 मन्थको हाम्रो 5/12 भनेपछि 1 मन्थ के अरे हाम्रो 5 मन्थको 1,000 हुन आउँछ. 1,000 के हुन्छ त? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड हुन्छ. अब प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भने के हुन्छ? इन्सुरेन्स एक्सपेन्स डेबिट, प्रिपेड इन्सुरेन्स क्रेडिट हुन्छ. 1,000. नेक्स्ट अगाडि भनेको छ रेन्ट कलेक्टेड इन एडभान्स. यो एडभान्स रेभेन्यू रहेछ. रिप्रेजेन्ट द क्यास रिसिभ्ड फ्रम टेनन्ट on June 1, 2012 for 12 months beginning on that. अब हेर त, जुन 1 मा रिसिभ गर्दो रहेछ यसले. जुन 1 मा रिसिभ गर्यो, यो जुन ब्यालेन्स छ यो जुन 1 को. अब भन हामी त कहिले छौँ? डिसेम्बरमा छौँ. डिसेम्बरमा छौँ भनेपछि त अब भन त जुन 1 टु डिसेम्बरसम्म कति मन्थ हुन्छ? जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेपछि 7 मन्थ. 7 मन्थको के भयो त? अब एडभान्स रेभेन्यू रहन्छ. त्यो एडभान्स रेभेन्यू हाम्रो अर्न भयो. अब भन एडभान्स रेभेन्यू हाम्रो अर्न भयो जनरेट के हुन्छ भन? यो एडभान्स रेन्ट कलेक्टेड इन एडभान्स डेबिट, रेन्ट रेभेन्यू क्रेडिट हुन्छ. अब भन त्यो 6,000 थियो, त्यो 6,000 त हाम्रो यो यसको 7 त्यो त 1 इयरको एडभान्स हो. 12 मन्थको एडभान्स थियो भनेपछि 7 मन्थको कति हुन्छ त? 3,500 हुन जान्छ. कुरा बुझ्यौ? 7 मन्थको के भयो त? रेन्ट रेभेन्यू भयो, अर्न भयो. त्यो अनि एडभान्स रेभेन्यू के थियो? अर्न भयो. त्यो रेभेन्यू भयो अनि एडभान्स रेभेन्यू के हुन्छ? क्रेडिट हुन्छ. नेक्स्ट अर्को छ हाम्रो अगाडि भनेको छ द नोट्स रिसिभ रिप्रेजेन्ट 9 मन्थ प्रोमिसरी नोट. यो 9 मन्थको, ठिक छ, 9 मन्थको एमाउन्ट हो. यो 9 मन्थ प्रोमिसरी नोट हो. कहिले दिएको रहेछ त यो एमाउन्ट? हामीले
यो एमाउन्ट कहिले दिएको रहेछ त भनेपछि यो नोट्स रिसिभेबल कहिले को रहेछ त भनेपछि सेप्टेम्बर 1 नभन सेप्टेम्बर 1 हामीले इन्भेस्ट गरेका थियौँ अथवा कसै हामी केही सोल्ड गरेका थियौँ कि दिएको थियौँ क्रेडिटमा एकाउन्ट रिसिभ नोट्स रिसिभेबल थियो यो सेप्टेम्बर 1 मा सेप्टेम्बर 1 को 50,000 थियो यो कति मन्थको 9 मन्थको लागि भनेपछि सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर 4 मन्थको के भयो त अब हामीले यहाँ इन्ट्रेस्ट हामीले अर्न गरेका हुन्छौँ इन्ट्रेस्ट छ हेर त इन्ट्रेस्ट अन 9% एनुअल थियो एनुअल इन्ट्रेस्ट यसको एनुअल इन्ट्रेस्ट हुन्छ यो हामीले फिर्ता कहिले पाउँछौँ यो पैसा कहिले आउँछ त 9 मन्थमा तर हामीले कति भयो त 4 मन्थ के भयो यसको टाइम पासेस भइसक्यो 4 मन्थको हामीले इन्ट्रेस्ट अर्न गरिसक्यौँ इन्ट्रेस्ट रेभेन्युजको के इन्ट्रेस्ट रिसिभेबलको जनरेट के हुन्छ भने इन्ट्रेस्ट रिसिभेबल डेबिट इन्ट्रेस्ट रेभेन्यू क्रेडिट कति मन्थको 4 मन्थको ठीक छ अब भन 50,000 को 9% 15,000 को 9% हो नि इन्ट्रेस्ट त एनुअल इन्ट्रेस्ट 9% इन्टु 4/12 मन्थ भनेपछि यति एमाउन्ट के हुन्छ त हामीले एमाउन्ट रिसिभेबल छ भन्छौँ डिसेम्बरमा तर यो एमाउन्ट यो इन्ट्रेस्ट र प्रिन्सिपल कहिले पाउँछौँ त हामी 9 मन्थ पछि तर हामी डिसेम्बरमा भएकोले सेप्टेम्बरदेखि डिसेम्बरसम्म के गर्नुपर्छ इन्ट्रेस्ट रेभेन्यू अर्न गरेको हामीले के गर्नुपर्छ त इन्ट्रेस्ट बनाउनुपर्छ एडजस्टिङ इन्ट्रेस्ट कुरो बुझ्यौ कृपया त उसले सोधेको थियो यो सोधेको कुरा हामीले सबै भनिसक्यो एडजस्टिङ इन्ट्रेस्ट बनाऊ भन्छ ठिक छ डिसेम्बरमा अनि एजुम द्याट प्रिपेयर यो चौन्सी प्रिपेयर्स एडजस्टिङ इन्ट्रेस्ट अन्ली वन्स अ इयर अन डिसेम्बर 31 मन्थली होइन डिसेम्बरको इन्डमा एकचोटि मात्रै उसले एडजस्टिङ इन्ट्रेस्ट बनाउँदो रहेछ 2 मा सोधेको छ एजुमिङ द्याट एडजस्टिङ इन्ट्रेस्ट आर मेड एट द एन्ड अफ इच मन्थ later than only at the end of the year ठीक छ what would be balance in prepaid insurance before the December adjusting entry was made explain your answer once कुरा बुझ्यौ ठीक छ मान्यो assume that adjusting entries are made at the end of each month rather than on the end उले इयरको इन्डमा बनाएको थियो त्यो भन्दा हामीले मन्थको इन्डमा हामीले यो भन्दा अगाडि क्वेशनमा गरिरहेको थियौँ नि त मन्थको इन्डमा जनरेटिभ बनाइदियो भने यो प्रिपेड इन्सुरेन्सको यो डिसेम्बर भन्दा नोभेम्बर लास्टमा चाहिँ यसको ब्यालेन्स के होला भन्ने छ कुरो बुझ्यो अब मलाई भन्दा यो हामीले यसको ब्यालेन्स हाम्रो जति पेमेन्ट गरेको त्यति नै देखाएको छ नि त डिसेम्बरमा तर डिसेम्बरमा देखाउँदाखेरि मन्थली प्रिपेयर गरेको भए के हुन्थ्यो यसको ब्यालेन्स रिड्युस हुन्थ्यो एडजस्टेड हुँदै जान्थ्यो नि त यो प्रिपेड एक्सपेन्सेसको ब्यालेन्स के हुन्थ्यो घट्दै गएको देखिन्थ्यो होइन र बुझ्यो मैले भनेको मन्थली हामीले प्रिपेड इन्सुरेन्सको एडजस्ट गर्न थाल्यो भने प्रिपेड इन्सुरेन्सको ब्यालेन्स 7,200 देखिँदैन यसको ब्यालेन्स घटेको देखिन्छ किनकि एडजस्टेड भइसक्यो भने त्यो प्रिपेड के हुन्छ एक्सपायर्ड हुँदै गएको हुन्छ एक्सपायर्डलाई हामीले ब्यालेन्सबाट घटाउँदै गएको हुन्छ कुरो बुझ्यो यही कुरा लेख्ने हामीले इफ एडजस्टमेन्ट आर मेड एट द एन्ड अफ द इच मन्थ प्रिपेड इन्सुरेन्स एकाउन्ट वुड हेभ बिन रिड्युस्ड बाई मन्थली एक्सपेन्सेस 200 किनकि यो त हाम्रो यो उसले यो 1 इयरको लागि होइन 36 मन्थको लागि प्रिपेड गरेको रहेछ ल 3 इयर्सको हो नि 3 इयर्स भनेको 36 मन्थ होइन त ठिक छ यो 7,200 के हो 36 मन्थको अब 36 मन्थको भनेपछि त मन्थली कति हुन आयो 200 हुन आयो वो मन्थली 200 ले के हुँदैन रिड्युस हुँदै जान्छ क्या त्यो ब्यालेन्स ठीक छ अगस्त 31 मा अगस्तमा पेमेन्ट गरेको थियो अगस्त 31 मा 200 ले सेप्टेम्बर 31 मा 200 ले अक्टोबरमा 200 ले 19 मा के रे नोभेम्बरमा हाम्रो 200 ले रिड्युस हुन्थ्यो त्यो ब्यालेन्स ठीक छ अनि त्यसरी रिड्युस हुँदै गयो भने कति देखिन्छ डिसेम्बरको अनएडजस्टेड ट्रायल ब्यालेन्समा 6,400 देखिन्छ कुरा बुझ्यो टेन ट्राई योरसेल्फ भनेको छ अब भने यो क्वेशनमा सोध्नु पर्ने छ के सर यसो तपाईले त्यो उ गर्नु भएछ नि त्यो 4/12 गर्नु भएछ हैन सर त्यो 4/9 हुनु पर्ने हो भनेर सोध्नु खोजेको 4/12 गर्नु भएछ के सर तपाईको 9 महिनामा 4 महिनामा गइसकेको नि त तपाईले 4/12 गर्नु भएछ ए यहाँनिर हैन अब कुरो सुन 9 मन्थको त हामीले पेमेन्ट गर्ने तिमी एउटा कुरा भन यो 9% भनेको कति मन्थको हो 1 महिनाको 9% भने ए त्यो सर एनुअली हो नि एनुअल अब हामीले तिमीले इन्ट्रेस्ट क्याल्कुलेट गर्यो भने त्यो 9% ले क्याल्कुलेट गर्यो भने चाहिँ 9 मन्थको आउँछ कि एनुअल इन्ट्रेस्ट आउँछ एनुअल इन्ट्रेस्ट सर हो एनुअल हो भनेपछि त त्यो एनुअल इन्ट्रेस्टलाई 4 मन्थको कति हो भन्नको लागि त 4/12 गर्नु पर्छ सर कुरो बुझ्यो 9 त्यसैले हावा पाराउँदै रहेछ त त्यो 9 त्यो हैन 9 मन्थको
त्यो 9 मन्थको पेमेन्ट गर्नुपर्ने हो नि। हजुर सर, यो त अब तपाईँको 1 महिना गयो, अब 1 महिना इन्टु 9 गरिसकेपछि तपाईँको 9 महिना गइहाल्यो त। हो, अब उसले त डेट त दिनु पर्यो नि कति महिनाको पेमेन्ट गर्ने भने 9 मन्थको त पेमेन्ट गर्नुपर्ने हो। 9 मन्थको पेमेन्ट गर्नुपर्छ। 9% भनेको चाहिँ एनुअल हुन आउँछ, कुरो बुझ्यो, एनुअल इन्ट्रेस्ट हुन आउँछ। अनि एनुअल इन्ट्रेस्टलाई 1 मन्थमा कन्भर्ट गर्ने, 9 मन्थको पेमेन्ट गर्ने। सबै इन्फर्मेसन युज भइरहेछ नि। हजुर सर, अझै एउटा क्वेसन छ सर। ल भन, सोध। योभन्दा अगाडिकै क्वेसनको हो कि त्यो तपाईँले योभन्दा अगाडिको त्यो जुन चाहिँ नि उसमा बनाउनु भएको थियो नि, त्यो टी अकाउन्ट बनाउँदाखेरि त्यो 120हरू कसरी मिलाउनु भएको थियो सर, एकचोटि बुझाइदिनु न। त्यो टी अकाउन्ट बनाउँदाखेरि सी नम्बरको के सर 4.4 को हो सर, यही त्यो सी नम्बरको एडजस्टमेन्ट सिकाइदिनु न सर एकचोटि। हजुर सी को इन एडिसन इन्डिभिजुअल रेन्ट। अब कुरा सुन है, उसले के भनेको छ भने इन एडिसन टु इन्डिभिजुअल रेन्टल्स, उसले यो कम्पनी के को भिडियो रेन्टमा दिने हो नि, हैन र? हजुर, उसले रेन्टमा त दिन्छ, त्यो बाहेक अरू पनि कुरो गर्दो रहेछ क्या। इन एडिसन टु इन्डिभिजुअल रेन्टल्स, 4 स्टार अपरेट्स अ पपुलर डिस्काउन्ट सब्सक्रिप्सन प्रोग्राम। कुरो बुझ्यो, भिडियो त रेन्टमा दिन्छ, त्यो बाहेक उसले मेम्बर पनि बनाउँदो रहेछ। अब तिमी जस्तो हो 4 स्टार भिडियो लिन गयो, एउटा है नयाँ मुभीको भिडियो लिन गयो, तिमी मेम्बर हो र होइन नि? तिमी त त्यहाँको कस्टमर हो। अब त्यहाँ उसले चाहिँ कुनै बेला त्यो कुनै पिरियडमा गएर के गर्दो रहेछ, सब्सक्रिप्सन प्रोग्राम पनि चलाउँदो रहेछ। सब्सक्रिप्सन प्रोग्राम चलायो है, अनि त्यो प्रोग्राममा अब जो पार्टिसिपेट हुन्छ त्यहाँ मेम्बरसिप लिन्छन् नि, उनीहरूले 120 एनुअल मेम्बरसिप फी पेमेन्ट गर्नुपर्ने रहेछ। मेम्बरसिप लियो भने मेम्बरसिप लियो, जस्तो अब तिमी कस्टमर थियो, त्यहाँ गयो है 4 स्टारमा, तिमीले त्यहाँबाट सामान किन्नु मतलबै भएन। मैले त्यो प्रोग्राम थाहा पाएको थियो, म गएँ प्रोग्राममा, मैले के लिएँ, मेम्बरसिप लिएँ। अब मैले के पाउँछु त भनेपछि डिस्काउन्टमा पनि पाउन सक्छु। के अरे, मैले अब त्यहाँबाट भिडियो लिने भने नि, म मेम्बर भने नि, म मेम्बर लियो भनेपछि म भोलिको दिनमा फिर्ता गर्छु त्यो पैसा, होइन? के अरे त्यो के अरे भिडियो मैले त्यहाँ रिटर्न पनि गर्न सक्छु अथवा आफैले युज पनि गर्न सक्छु है। तर मैले भिडियोको पेमेन्ट चाहिँ गर्नु पर्दैन, मेम्बरसिप लिएँ नि त मैले। तिमी के थियो, कस्टमर थियो, मैले मेम्बरसिप लिएँ हो। कस्टमर बाहेकका अरू कुरा पनि गर्दो रहेछ, मेम्बरसिप लिँदो रहेछ क्या यसले। मेम्बरसिपबाट एउटा मेम्बरको एनुअल मेम्बर हुँदो रहेछ, एनुअल मेम्बरसिपको 120 के हुँदो रहेछ त लिँदो रहेछ। अब भन, त्यो हामीले जति अब मन्थहरू कन्ज्युम हाम्रो पासेस हुँदै गयो नि, 1 मन्थको उसले $10 एउटा मेम्बरबाट के गर्दो रहेछ त अर्न गर्दो रहेछ। यानि कि 120 हाम्रो एडभान्स एमाउन्ट थियो 1 इयरको लागि। अब हाम्रो जस्तो जनवरीमा लिएको भनेपछि फेब्रुअरीमा गयो भनेपछि 2 मन्थको हामीले के भयो त त्यो एडभान्स अर्न गर्दै गयौँ भनेको हो क्या यसले। कुरो बुझ्यो, ठिक छ? अब अगाडि हेर, उसले कतिजना मेम्बर भए भनेको भनेको छैन, कतिजनाबाट हामीले 120 पाएको भनेकै छैन। उसले 1 को कुरो गरेको थियो, तर उसले अब के गर्छ त भनेपछि त्यो मेम्बरसिपबाट कति पैसा पाएको रहेछ, 4,450 मेम्बरसिपबाट पैसा आएको रहेछ। अब उसले कतिजनाको चाहिँ भनेको छैन। कुरो बुझ्यो, 1 हाम्रो मेम्बरको कति हुन्थ्यो, एडभान्स कति आउँथ्यो 120, तर यो कति मेम्बरको हो भनेकै छैन। तर टोटल मेम्बरबाट कति पाएको छ 4,450। र उसले कति अर्न गर्यो त 1 मेम्बरको भनेकै छैन। 1 मेम्बरको 10 हुन्छ भनेछ, कति मेम्बरको गरेको छ भनेछ छैन, कति मेम्बरको भनेको छैन। तर उसले के भन्छ 400 यो पिरियडमा चाहिँ मेमा चाहिँ 2,440 अर्न गर्यौँ भन्छ, कति मेम्बरको भनेको छैन। यो कतिपय स्टुडेन्टहरू यो 120ले अब टोटल मेम्बरलाई क्यालकुलेट गरेर गर्न खोज्छन्, किनकि उसले टोटल मेम्बर्स दिएकै छैन। उसले के भनिदिएको छ भने टोटल एमाउन्ट दिएको, टोटल एमाउन्ट यति अर्न गर्यो भन्छ। अब भन त मेम्बरसिप हाम्रो यो त मेम्बरसिप हो कि यो त एडभान्स एमाउन्ट हो। एडभान्समा हामीले कति पाएको थियौँ, एनुअल मेम्बरसिप भनेर कतिले दिएका थियौँ 4,450। अनि मेमा चाहिँ यति 2,200 यो के गर्नु त हामीले अर्न गरिदिउँ त। अब यो ब्यालेन्स घट्दैन त? घट्छ सर। कुरो बुझ्यो, कतिजना भनेको छैन, एउटाको यति हुन्छ
टोटलमा हामीले यति लियौँ भने तर कतिजनाबाट ल्याएको हो त्यो चाहिँ भनेको छैन क्या। त्यो त खोज्नै पर्दैन सर। त्यो खोज्नै पर्दैन किनकि हामीलाई यो टोटल नदिएको भए त्यो खोज्थ्यौँ, टोटलै दिएको छ त त्योसँग मतलबै भएन। कुरो बुझ्यौ? भनेपछि जस्ट तपाईँको त्यो 2450 माइनस 4450 मात्र गर्नुपर्छ होइन? बस हो, किनकि यो अर्न्ड एमाउन्ट भयो 4400 कि त्यो अनअर्न्ड थियो। अनअर्न्डबाट अर्न्ड भयो भने के हुन्छ? रेभिन्यू हुन्छ, रेभिन्यू बन्छ। अनि त्यो ल्याबिलिटी हुन्छ, डिक्रिज हुन्छ। कुरो बुझ्यौ? ठिक छ? बुझ्यो सर। बुझ्यो कान्छ? हजुर बुझ्यो सर। अब त्यसो भयो, अब धेरै क्लास नलिउँ होइन, अब लगभग हाम्रो सकियो। ठिक छ? 10 आफै ट्राई गर्नु, 9 को भयो ल्याउ। कुरो बुझ्यौ? अब त्यसपछि अब 11 देखि हो होइन, 11, 12, 13 अब 3टा क्वेसन रह्यो। 3टा क्वेसन हामी भोलि मजाले सकिहाल्छौँ अनि यो च्याप्टर सकियो। 3टा क्वेसन भोलि सकिँदैन त? 11, 12, 13 ठिक छ? अब भोलि नै क्लास गरौँ, धेरै क्लास भयो। ठिक छ सर? म प्रेजेन्ट थियो, अघि नै मेरो बत्ती गएको थियो सर, अनि त्यही भएर। नेम भन्नु त कान्छ? सर रोल नम्बर 7। 7 के हो क्लास इन्ड गर्नु त होइन? पढ्ने अझै? भोलि पढ्नु सर अब। अब भोलि पढौँ। 3टा क्वेसन तपाईँको पार्टिसिपेन्ट नि धेरै छैन। 10 जना बढेर 10 जना हुन्छ। ठिकै छ, अब भोलि नै क्लास गरौँ। यो हाम्रो अब भोलि 3टा क्वेसन रहन्छ। 3टा क्वेसन त एउटा क्लासमा मजाले गर्न सकिन्छ नि होइन र? जसरी पनि भोलि हामीले यो च्याप्टर सकाउनु पर्छ। पर्सिदेखि हाम्रो सन्डेदेखि क्यास स्टेटमेन्ट अफ क्यास फ्लो स्टार्ट हुन्छ। त्यो चाहिँ 4 क्लास भयो भने मलाई इनफ हुन्छ क्या। त्यो चाहिँ सजिलो छ है त? ल मैले क्लास इन गरेँ, बाई बाई।